जय मसीह पास्टरदेश अनि सम्पूर्ण विश्वासीमा जय मसीह। जय मसीह, जय मसीह। आज हामीले पवित्र आत्माको वरदानको बारेमा हामीले पवित्र आत्मा को हुनुहुन्छ अनि पवित्र आत्माको भरपुरीको बारेमा हामी हेर्यौं है। पवित्र आत्माको भरपुरी हामीलाई अति नै आवश्यक पर्छ। परमेश्वरको आत्माको शक्ति बेगर चाहिँ हामी केही पनि गर्न सक्दैनौं। पवित्र आत्माको अभिषेक बेगर चाहिँ हामी केही पनि गर्न सक्दैनौं। यदि प्रभुको काम गर्ने इच्छा हामीलाई आउँछ भने अनि प्रभुको काम गर्ने इच्छा चाहन्छौँ भने अथवा पवित्र आत्माको शक्ति आइसकेपछि चाहिँ हामीलाई प्रभुको काममा हामीलाई तयारी गर्नु है। र जब पवित्र आत्मा हाम्रो जीवनमा आइसकिनु भएपछि हाम्रो जीवन भिन्नै हुन्छ है। अचम्मक तरिकाले काम हुन्छ। सायद कतिजनाको जीवनमा तपाईको जीवन भिन्नै भएको तपाईले महसुस गरिरहनु भएको छ होला। हिजो जतिजनालाई पवित्र आत्माले छुनुभयो, जतिजनाले पवित्र आत्मा पाउनुभयो है, अनि तपाईले कति अन्य भाषाहरू पाउनुभयो, पवित्र आत्माको एनोइन्टिङको अभिषेक तपाईले पाउनुभयो, प्रभुले छुनु भएपछि चाहिँ हाम्रो जीवनै भिन्नै हुन्छ। अनि यो छुन चाहिँ अति नै जरुरी छ। यो चाहिँ हामीलाई एकदमै प्रभुको छुवाई चाहिँ जीवनमा हुनु जरुरी छ। र त्यसको बारेमा हिजो मैले तपाईलाई बताएको थिएँ र कतिजनाको गवाईहरू हामीले सुन्यौं पनि, कतिजनाले भन्नु भएन तर पनि तपाईको गवाईहरू छ। केही न केही परमेश्वरले तपाईलाई गर्नुभएको काम पक्का तपाईको जीवनमा केही न केही चाहिँ छ। र जहिले पनि हामी चाहिँ प्रभुले काम गर्नुभएको कुरा चाहिँ हामीले भन्न सक्नुपर्छ, बताउन सक्नुपर्छ ल। म तपाईलाई आज अलिकति गहिरो तरिकाले हामी जानेछौँ। यो चाहिँ धेरै यो गिफ्टको चाहिँ एकदमै कन्ट्रोभर्सल छ। कन्ट्रोभर्सल भनेको अलिकति विवादित विषय हो यो। किनभने धेरै मण्डलीहरूमा यो गिफ्टको बारेमा एकदमै अन्योलता छ, अलिकति गलत कतिवटा ठाउँमा शिक्षाहरूको कमी छ। अनि र यो वरदानलाई चाहिँ अलिकति सही तरिकाले नचलाएको कारणले गर्दाखेरि एकपट्टि चाहिँ सही तरिकाले नचलाएको कारणले गर्दाखेरि चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङहरू छ, अलिकति अप्ठ्यारो कुराहरू छ यो वरदान। दोस्रोमा चाहिँ के अरे वरदानको बारेमा हामीले चलाउन हामीले जानेकै छैनौँ। यो वरदान कसरी चलाउने, यो वरदान के हो भन्ने कुरा चाहिँ हामीले जानेकै छैनौँ। त्यो भएको हुनाले एउटा पट्टि हामीले जानेकै छैनौँ, अर्कोपट्टि अलिअलि कसैले वरदानहरू चलाउँछ। जस्तै अगमबानीको वरदानहरू चलाउँछ मण्डलीमा, तर मण्डलीमा अगमबानीको वरदानहरू चलाउनु दिँदैन। कतिवटा वर्ड अफ नलेजहरू आउँछ, वर्ड अफ नलेजहरू चलाउन जान्दैन। के हुन्छ, कसरी चल्छ यो भन्ने कुरोमा चाहिँ थाहा हुँदैन। र यो गिफ्ट चाहिँ, यो उपहार चाहिँ, यो परमेश्वरबाट आएको उपहार चाहिँ, परमेश्वरबाट आएको यो वरदान चाहिँ हामीले सही तरिकाले मण्डलीमा चलाउनु नसकेको कारणले गर्दाखेरि चाहिँ मण्डलीमा जुन तरिकाले परमेश्वरले काम गर्नुपर्ने हो, जुन तरिकाले परमेश्वरको मण्डली जुन तरिकाले परमेश्वरको मण्डली एकदमै शक्तिमा अगाडि बढ्नुपर्ने हो, जुन तरिकाले परमेश्वरको मण्डलीमा फल फल्नुपर्ने हो, तर त्यो फल चाहिँ फल्न सकेको छैन। किनभने यसलाई सही तरिकाले नबुझेको कारणले गर्दाखेरि। र आज म तपाईलाई यो दुईटै पक्ष अनि अर्को तीन पक्ष चाहिँ के भन्दाखेरि यो वरदानको बारेमा अथवा परमेश्वरको शक्ति, आत्माको शक्तिको बारेमा पनि अलिकति मिसअन्डरस्ट्यान्डिङहरू छ कि यो चाहिँ मान्छेले सायद तपाईकोमा कतिजनाको प्रश्न हुन सक्छ। म आज तीनटा प्रश्न लिएर तपाईको अगाडि आएको छु। यो चाहिँ सारा मानिसहरूले यो प्रश्नहरू गरेर यो प्रकारको प्रश्नहरू गरेर चाहिँ मण्डलीलाई बाँधेर राखेको छ, मण्डलीलाई सङ्कुचित बनाएको छ, परमेश्वरको आत्मालाई सङ्कुचित बनाएको छ। के भन्नु, एउटा खुम्चिएको छ, क्रिपल भएको छ मण्डलीमा। यो प्रश्नहरूले गर्दाखेरि चाहिँ मान्छेलाई डाउट आयो, मान्छेलाई विविध प्रकारको कन्फ्युजन आयो, अन्योलता आएको छ। अनि अन्योलताले गर्दाखेरि चाहिँ परमेश्वरले मण्डलीमा असल तरिकाले काम गर्न सक्नु भएको छैन। हामीलाई सबैलाई थाहा छ 9वटा वरदान छ। अब कोरिन्थीको मण्डलीमा परमेश्वरले 9वटा वरदानको बारेमा पावलले बताएको छ।
तर म तपाईँलाई यसरी भन्न चाहन्छु, पावलले जुन कोरिन्थीको मण्डलीलाई जुन 9वटा वरदानको बारेमा बताउनु भएको थियो, जुन वरदानहरू चाहिँ बुद्धिको वचन, ज्ञानको वचन, चङ्गाईको वरदान, आश्चर्य कर्म गर्ने वरदान, त्यस पछाडि अगमबानीको वरदान, आत्मा छुटाउने वरदान, भाषाका वरदान, है विश्वासको वरदान र भाषाको उल्था गर्ने वरदान, जब 9वटा वरदान छ। तर यो 9वटा वरदान मात्रै होइन, वरदान धेरै छ। तपाईँले रोमी 12 अध्यायतिर पनि सायद त्यतातिर पाउनुहुन्छ, पहिलो कोरिन्थी 14 अध्यायतिर तल तपाईँले पाउनुहुन्छ। पास्टर, त्यो पछाडि प्रेरित, अगमवक्ता, शिक्षक, यो पनि वरदानहरू हो। थुप्रो वरदानहरू मध्येमा चाहिँ पास्टरहरू, प्रेरितहरू, शिक्षकहरू, अगमवक्ताहरू थिए। तर त्यस मध्येमा चाहिँ यो 9वटा वरदान चाहिँ कोरिन्थीको मण्डलीमा चलाउँदैन थियो। यो 9वटा वरदान चाहिँ पावलले भनेको यो 9वटा वरदान चाहिँ वास्तवमा राम्रोसँगले हेर्यो भने चाहिँ पहिलो कोरिन्थी 12 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यो पहिलो कोरिन्थी 12 अध्यायमा पावलले भनेको वरदान चाहिँ कोरिन्थीको मण्डलीमा र आज विभिन्न ठाउँको मण्डलीमा चलाउँदैन। अरू प्रकारको वरदानहरू चलाउँछ है, अब सेवा गर्ने वरदानहरू चलाउँछ है, त्यस पछाडि दिने वरदानहरू छ, सेवा गर्ने वरदानहरू छ, विभिन्न प्रकारको वरदानहरू छ, अरू वरदानहरू छ। जस्तै मण्डलीमा अरू त्यति साह्रो यो परमेश्वर पवित्र आत्माबाट आएको उपहार चाहिँ चलाउँदैन, तर विभिन्न प्रकारको वरदान चलाउँछ। नाच्ने वरदान, गाउने वरदान, है विभिन्न प्रकारको वरदान, नाच्ने वरदान, होइन विभिन्न प्रकारको वरदान चलाउँछ। तर पवित्र आत्माबाट आएको वरदान चाहिँ मण्डलीमा त्यति चलाउँदैन। तपाईँले जहीँ पनि मण्डली हेर्नुहोस्, नाच्ने गाउने भनेपछि पहिलो वरदान चलाउँछ, त्यो नाच्ने गाउने वरदान। त्यस पछाडि अनि झाडु लाउने, सफा गर्ने, मण्डली सफा गर्ने, कोही बेला टोइलेट सफा गर्ला है, त्यस पछाडि सबैको मिलाउला, खुवाउला, भात पकाउने झन् वरदान। झन् मान्छेले कुनै प्रोग्राम भयो भनेपछि, सेमिनार भयो, कन्फरेन्स भयो भने भात पकाउनलाई रेडी हुन्छ, तयारी हुन्छ है। अनि विभिन्न कुराहरू गर्ने वरदान यसरी चलाउँथ्यो कोरिन्थीको मण्डलीमा, किसिम किसिमको वरदान चलाउँथ्यो। तर पवित्र आत्माबाट आएको वरदान चाहिँ त्यहाँ चलाउँदैन थियो। जस्तै त्यो वरदान मध्येमा वर्ड अफ नलेज, बुद्धिका वचन, वर्ड अफ विस्डम, बुद्धिको वचन, ज्ञानको वचन, वर्ड अफ नलेज, चङ्गाईको वरदान, आश्चर्य गर्ने वरदान, त्यो पछाडि अगमबानी गर्ने, यो वरदान चाहिँ चलाउँदैन थियो। अनि त्यो पछाडि झाडु लगाउने वरदान, नाच्ने वरदान, गाउने वरदान, है विभिन्न प्रकारको वरदानहरू चलाएर मण्डलीमा लथालिङ्गै थियो है, लथालिङ्गै थियो। त्यो त तपाईँले हेर्नुभयो भने संसारमा पनि किसिम किसिमको वरदानहरू छ, किसिम किसिमको वरदान। एउटा मान्छेले कमसेकम 10वटा जस्तो भाषा बोल्छ, एउटा मान्छेले 10वटा किसिमको चराचुरुङ्गीको पनि भाषा निकालिन्छ है। त्यो पछाडि चाहिँ पशु प्राणीको भाषा निकालिन्छ, कुखुरा जस्तो बाँच्छ, भाले जस्तो बाँसिदिन्छ, मुसा जस्तो कराउँछ, सुँगुर जस्तो कराउने वरदान छ, किसिम किसिमको वरदान छ। अनेक थरीको वरदान, गाउने वरदान, बोल्ने वरदान है। त्यस पछाडि नेपालमै हेर्नुहोस् न है, प्रधानमन्त्री ओलीको जस्तै ठ्याक्कै बोल्ने वरदान हुन्छ, त्यस्तै बोलिदिन्छ होइन। विभिन्न प्रकारको वरदान छ। त्यो सबै काम नलाग्ने वरदान, त्यो सबै त्यो गोज्याङ ल्याउने वरदान हो, त्यो सबै त्यो चाहिँ इन्टरटेनमेन्टको वरदान हो। त्यो एउटै काम लाग्दैन हो। त्यस्तै संसारिक वरदानहरू मण्डलीमा ल्याएर अनि मण्डलीमा चाहिँ परमेश्वरको आत्माले काम नगरेर अनि संसारको विभिन्न प्रकारको आत्माले काम गरेर अनि परमेश्वरको आत्मा नै ओझेलमा परेको अवस्थाहरू चाहिँ त्यतिखेर कोरिन्थीको मण्डलीमा थियो। अहिले पनि तपाईँले मण्डलीमा तपाईँले जानुभयो भने कुनै सङ्गतिमा है त्यस्तै खालको मेन लाइन चर्चमा अथवा चाहिँ लिबरल चर्च भन्छ, त्यो जे पनि गर्ने जस्तो पनि गर्ने लिबरल चर्च हुन्छ, लिबरल चर्चतिर जानुभयो भने नि त्यहाँनिर किसिम किसिमको इभन अहिले त अब वरदानहरू कस्तो कस्तो पाउनुहुन्छ होला भने गीत गाउँदै जाँदा फेरि ऱ्याप हान्ने वरदान होला है, कोहीले ऱ्याप हान्न वरदान, त्यो पनि वरदान अरे भन्छ, ऱ्याप हान्ने वरदान, विभिन्न प्रकारको वरदान, नाच्ने गाउने हरेक प्रकारको वरदान तपाईँले पाउनुहुन्छ। तर वास्तवमा पवित्र आत्माबाट आएको वरदान चाहिँ धेरै मण्डलीमा चलाएको छैन, धेरै मण्डलीमा चलाएको छ। त्यसले गर्दाखेरि परमेश्वरले मलाई, पवित्र आत्माले मलाई यो विषयमा मलाई अध्ययन गर्न लाउनु भयो, यो विषयमा मलाई प्रभुले मलाई यो कुराहरूमा सिकाउनु भयो, मलाई अगुवाई गर्नुभयो। अनि र यो वरदानलाई चाहिँ यो ओझेलमा परेको वरदान हो, हराउँदै गएको वरदान हो, यो कन्ट्रोभर्सियल परेको वरदान हो। अगमबानी बोल्यो भने चुप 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 चुप, अगमबानी बोल्नु हुँदैन,
बोल्नु हुँदैन। मण्डलीमा समस्या आयो, विभिन्न कुराहरू आयो, किनभने यसले प्रकाश ल्याइदिन्छ, यसले ज्योति हो, ज्योति हो। यो वरदानहरू चाहिँ लाइट हो। यो जति पनि 9वटा वरदानहरू छ, यो चाहिँ लाइट हो, यो चाहिँ प्रकाश हो, यो चाहिँ रेभलेसन हो, यो ज्योति हो। परमेश्वरले हामीसँग बोल्नुभएको कुराहरू। अनि यो जब वरदानहरू चलाउँछ नि, यो वरदान चलाउन थालेपछि परमेश्वरको महिमा त्यो ठाउँमा आउँछ, परमेश्वरको ग्लोरी त्यो ठाउँमा आउँछ, परमेश्वरको ज्योति त्यो ठाउँमा आउँछ। नि जब ज्योति आउँछ नि अँध्यारो भाग्नुपर्छ, त्यहाँनिर अँध्यारो भाग्नुपर्छ। त्यसले गर्दा फेरि धेरै मान्छेहरूले अँध्यारोको काम गर्ने मानिसहरूले ज्योतिलाई मन पराउँदैन, अँध्यारोमा बस्ने मानिसहरूले ज्योतिलाई मन पराउँदैन। त्यसले गर्दा फेरि अगमवक्तालाई साह्रै मन पराउँदैन, अगमबानी गर्ने मानिसहरूलाई मन पराउँदैन। त्यो गर्दा अगमवक्तालाई धेरै मारेको छ, अगमवक्तालाई खेती मारेको छ। नयाँ नियममा तपाईँले हेर्नुभयो भने योना अगमवक्तालाई मारेको छ, त्यस पछाडि गएर पुरानो नियम हेऱ्यो भने प्रायः सबै अगमवक्तालाई मारेको छ, सबै अगमवक्तालाई मारेको छ है। त्यस पछाडि प्रेरितहरूलाई तपाईँले हेर्नुभयो भने प्रेरितहरूलाई मारेको छ। त्यसले गर्दा फेरि चाहिँ यो समस्या आउँछ। तर अब मार्यो भन्दैमा अब हामीले डराउने कुरा त हुँदैन, डराउने काम हुँदैन, किन परमेश्वरको कुरा। तर अहिलेको समयमा चाहिँ मारि नहालेर चाहिँ सताउँछ, यो वरदान चलाउने मान्छेलाई सताउँछ यो वरदान चलाउनु। तर यो वरदान चाहिँ परमेश्वरको मण्डलीलाई मजबुत गर्नको लागि, परमेश्वरको राज्यलाई वृद्धि गर्नको लागि, परमेश्वरको कामलाई बढाउनको लागि, अनि मण्डलीमा फल फलाउनको लागि, विश्वासीको जीवनमा फल फल्नको लागि, अनि अन्धकारको शक्तिहरूलाई तस तस पर्नको लागि, अन्धकारको योजनाहरूलाई प्रकट गर्नको लागि परमेश्वरले यो वरदान मण्डलीमा राखेको छ। होइन भने हाम्रो नेचरल समशक्तिले, हाम्रो प्राकृतिक बुद्धिले, प्राकृतिक क्षमताले कतिवटा कुराहरू हामी बुझ्न सक्दैनौँ। शैतानको शक्तिहरूको योजनालाई बुझ्नको लागि के अरे अलौकिक कुरालाई बुझ्नको लागि हामीलाई अलौकिक शक्ति चाहिन्छ। हाम्रो नेचरल बुद्धिले सक्दैन। तपाईँले पिएचडी गर्नुभयो, मास्टर गर्नुभयो, पिएचडी गर्नुभयो, त्यो पिएचडी गरेर तपाईँले डक्टर हुनुभयो, 4-5 डक्टर गर्नुभयो, त्यसले बुझ्ने होला छैन। एउटा प्रभुको दास हाम्रो ट्रेनिङमा, मैले एउटा ग्लोबल ट्रेनिङ गरेँ यहाँ आएर, अनि त्यो ग्लोबल ट्रेनिङमा चाहिँ एकजना प्रभुको दासले भन्दै हुन्थ्यो, उहाँले परमेश्वरको आवाजलाई कसरी सुन्ने, परमेश्वरको आवाजलाई कसरी सुन्नेमा चाहिँ उहाँले चाहिँ पिएचडी गर्नुभएको अरे। परमेश्वरको आवाज सुन्नेमा पिएचडी गर्नुभएको अरे है। मैले त्यो उसलाई क्वेसन राखेँ, परमेश्वरको आवाज सुन्नकै लागि पिएचडी गर्नुपर्ने आवश्यकता के छ त भन्दा चाहिँ उहाँले चाहिँ अध्ययन गर्दा त्यो चाहिँ उहाँले चाहिँ पिएचडी गर्नुपर्ने भयो, धेरै अध्ययन गर्नुपर्ने भयो परमेश्वरको आवाज सुन्नको लागि। त्यसले गर्दाखेरि चाहिँ है कतिवटा संसारको कुराले, संसारको ज्ञानले, ऊ त अलरेडी विद्वान मान्छे, तर विद्वान मान्छे भएर पनि उहाँले कहिले पनि परमेश्वरको आवाज सुन्नु भएन है। आज धेरै त्यस्तो खालको पिएचडी गर्नेहरू छ, मास्टर गर्ने छ, थियोलोजीको डक्टर गर्ने छ। परमेश्वरको आवाज सुन्न एउटा कुरा हो, त्यो पढ्नु अर्को कुरा हो, र परमेश्वरको वरदानमा चल्न अर्को कुरा हो। वरदानमा चल्नको लागि पिएचडी गरेर चाहिँ पर्दैन है। हिलिङ वरदानमा, हिलिङ गिफ्टमा चल्नको लागि, यो 9वटा वरदानमा चल्नको लागि तपाईँले संसारको अथवा तपाईँले थियोलोजिकल डिग्री पनि गरिरहनु पर्ने आवश्यकता छैन। यो चाहिँ परमेश्वरले हामीलाई माया गरेर परमेश्वरको इच्छा अनुसारको वरदान हामीलाई परमेश्वरले दिएको हुन्छ। हामी हरेकको जीवनमा यो वरदानहरू छ, र यो वरदानलाई चाहिँ हामीले के गर्नुपर्छ, डेभलप गर्नुपर्छ, यसलाई हामीले बढाउनु दिनुपर्छ, यसमा हामी बढ्नुपर्छ है, यसमा हामी बढ्नुपर्छ, यो कुराहरूमा बढ्नुपर्छ। म चाहिँ घट्न अनि ख्रीष्ट बढ्नुपर्छ। योनाले भन्छ म चाहिँ घट्नुपर्छ अनि येशू चाहिँ मेरो जीवनमा बढ्नुपर्छ। अनि यो वरदानहरू चाहिँ परमेश्वरले दिनुभएको हाम्रो जीवनमा, प्रत्येकको जीवनमा, तपाईँहरूको प्रत्येकको जीवनमा वरदान छ। तर कतिवटा वरदानलाई चाहिँ हामीले अब सबैकोमा वरदानहरू हुन्छ, तर कतिवटा वरदानहरू चाहिँ नेचुरल ट्यालेन्ट पनि हुन्छ, प्राकृतिक वरदान पनि हुन्छ। तर हामीसँग चाहिँ आज चाहिँ म प्राकृतिक वरदानको कुरा गर्दिनँ, आज चाहिँ म सुपर नेचुरल वरदान, यो चाहिँ परमेश्वरबाट आएको वरदान, यो आत्माको वरदानको बारेमा म तपाईँसँग कुरा गर्दैछु है। वरदान किन त मण्डलीमा, किन त तपाईँले लेख्न सक्नुहुन्छ वरदान किन त है? किन वरदान परमेश्वरले मण्डलीमा दिनुभयो त? वरदान किन दिनुभयो भन्दा, वरदान चाहिँ यो चाहिँ सुसमाचारको एउटा अङ्ग हो, सुसमाचारको एउटा अङ्ग हो, परमेश्वरले दिनुभएको सुसमाचारको अङ्ग हो। अनि त्यो चाहिँ परमेश्वरको राज्य नजिक छ भनेर प्रमाणित गर्नका लागि वरदानहरू पनि दिएको छ। परमेश्वरको राज्य चाहिँ
नजिकै छ त परमेश्वरको राज्य हाम्रो माझमा छ भनेर प्रमाणित गर्नका लागि यो वरदानहरू दिएको छ। किनभने जब यो वरदानहरू चल्दछ, यो वरदानहरू चलाउन सुरु गर्छ, हामीले परमेश्वरलाई देख्छौँ, येशूलाई देख्छौँ। जस्तै चङ्गाईको वरदान तपाईँको जीवनमा चङ्गाई हुनु सुरु गर्छ भने तपाईँले येशू ख्रीष्टले पनि चङ्गाई गर्नुभयो अनि निरन्तर उहाँले चङ्गाई गरिरहनु भयो। उहाँको जीवनमा चङ्गाई आश्चर्य कर्महरू गरिरहनु भयो है। 22वटा रोगी बिरामी निको पार्नुभयो। त्यो पछाडि 10वटा मिराकल्स गर्नुभयो। तीनजना मरेकाको बारे पौडी उठाउनु भयो। अनि यो कुराहरू तपाईँको जीवनमा हुँदाखेरि चाहिँ, चङ्गाईको वरदान हुँदाखेरि चाहिँ, चङ्गाईहरू तपाईँको जीवनमा हुनु सुरु गरे भने, रोगी बिरामीहरू निको हुन सुरु गर्यो, भूतहरू तपाईँको जीवनमा भाग्न सुरु गरे भनेदेखि चाहिँ मानिसहरूले देख्ने छ कि परमेश्वरको राज्य चाहिँ हाम्रो माझमा छ। साँच्चै नै परमेश्वरले काम गर्दै हुन्छ। अनि धेरै मान्छेले, संसारको मानिसहरूले परमेश्वरलाई पाउन सक्छ, परमेश्वरलाई ग्रहण गर्न सक्छ, परमेश्वरलाई विश्वास गर्न सक्छ। किनभने कति धामी झाँक्री लगाएर डाक्टर वैद्यहरू देखाउँदा हत्तु भएको हुन्छ। केही गर्दा पनि हुँदैन, कसो गर्दा हुँदैन। तर परमेश्वरको छट्टै जग्गाले तपाईँलाई परमेश्वरको वरदान प्रभुले दिनुभयो, चङ्गाईको वरदान दिनुभयो, तपाईँलाई निको पार्ने, रोग निको पार्ने अभिषेक प्रभुले तपाईँलाई दिनुभयो, त्यो एनोइन्टिङ तपाईँलाई दिनुभयो। अनि तपाईँको जीवनबाट कसैलाई तपाईँले छुनुभयो, कोही मान्छे निको भयो भने चाहिँ तपाईँले त्यो मान्छेलाई प्रभुलाई ग्रहण गर्नुहोस् भनिरहनु पर्दैन, प्रभुलाई विश्वास गर्नुहोस् भन्नु पर्दैन। अटोमेटिकली त्यो व्यक्तिले परमेश्वरलाई विश्वास गर्न सुरु गर्छ। किनभने उसको जीवनमा उसलाई भित्र थाहा हुन्छ, भिन्नता थाहा हुन्छ कि मैले संसारमा हुँदाखेरि, संसारको देवी देवताहरू मान्दाखेरि, संसारको सबै कुराहरू मान्दाखेरि कस्तो थियो, तर आज मलाई परमेश्वरले छुँदाखेरि कस्तो भयो भन्ने कुराको भिन्नता त्यो तुरुन्तै थाहा पाउँछ। र उसले आफैले नै के गर्छ, म तपाईँले यो मलाई निको पार्नु भयो, मेरो रोगलाई निको पार्ने परमेश्वरलाई म विश्वास गर्न चाहन्छु, मैले मेरो रोगलाई निको पार्ने प्रभुलाई म विश्वास गर्न चाहन्छु भनेर भन्छ। किनभने रोग बिरामी निको पार्ने परमेश्वरले हामीलाई चङ्गाई मात्रै दिएको हुँदैन, हामीलाई रोग मात्रै निको दिएको हुँदैन, तर त्यो भित्र चाहिँ शान्ति, परमेश्वरको पिस आएको हुन्छ, परमेश्वरको पिस हुन्छ। यूहन्ना 14:27 पद अनुसारले येशूले भन्नुभएको छ, म तिमीहरूलाई शान्ति दिनेछु, यो संसारको जस्तो शान्ति होइन, तर म तिमीहरूलाई स्वर्गीय शान्ति दिनेछु है। यो पिस भित्र चङ्गाई पनि पर्छ। त्यसले गर्दा धेरै मानिसले, रोग निको हुने मानिसले चाहिँ के गरेको हुन्छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ रोग निको मात्रै भएको हुँदैन, तर उहाँको भित्र भएको आत्मिकी रोगहरू पनि निको भएको हुन्छ, भित्र अशान्तिलाई पनि शान्ति भएको हुन्छ, अनि भित्र भिन्नै खालको अनुभव हुन्छ। किनभने त्यो चाहिँ स्वर्गबाट आएको कुराहरू हो, स्वर्गीय प्रेम हो, परमेश्वरको प्रेम हो। हामीसँग परमेश्वरको प्रेम आएको हुँदाखेरि चाहिँ मानिसको भिन्नै सोच भिन्नै हुन्छ। त्यसले गर्दाखेरि भित्र खालको कस्तो खालको सोच हुन्छ भने मलाई त है, मलाई परमेश्वरले आज जुन छुनु भयो, त्यो छुवाई चाहिँ कुनै पनि संसारको कुनै पनि कुराले, संसारको कुनै पनि कुराहरूले चाहिँ हामीलाई त्यो खालको सन्तुष्टि दिन सक्दैन, त्यो खालको हाम्रो जीवनमा काम गर्न सक्दैन, त्यो खालको सन्तुष्टि हामीले पाउन सक्दैनौँ। तर स्वर्गीय जब छुवाई हाम्रो जीवनमा आउँछ नि, हाम्रो जीवनमा भिन्नै भएर जान्छ। अनि त्यो मान्छेले जब त्यो मान्छेलाई परमेश्वरले छुनुहुन्छ, त्यो मान्छेलाई परमेश्वरको छोराछोरीबाट, प्रभुको दासदासीबाट छुनुहुन्छ, वरदान भएको मान्छेबाट जब परमेश्वरले छुनुहुन्छ अरू मानिसहरूलाई, ती मानिसहरूले चाहिँ, त्यो मानिसहरूलाई तपाईँहरूले त्यति बिग्न सुसमाचारहरू सुनाइरहनु पर्दैन। उसको जीवनमा परिवर्तन आउने बित्तिकै उसले अटोमेटिकली परमेश्वरलाई पछ्याउन सुरु गर्छ। त्यसले गर्दाखेरि चाहिँ परमेश्वरको राज्य हाम्रो माझमा हुनुहुन्छ भनेर प्रमाणित गर्नको लागि चाहिँ पहिलो सुरु परमेश्वरले हामीलाई वरदान दिनुभएको छ। वरदानको खास आवश्यकता चाहिँ त्यो हो। दोस्रोमा परमेश्वरको प्रेम प्रकट गर्नको लागि पनि यो वरदान दिएको छ। वरदान एउटा बेनिफिट हो, एउटा फाइदा हो, परमेश्वरले हामीलाई दिनुभएको फाइदा हो है। यो चाहिँ फाइदा, पार्ट अफ द, यो चाहिँ एउटा गिभन रिभेल गॉड्स मर्सी एन्ड लभ फर हिज पिपल। परमेश्वरको मानिसहरूप्रति परमेश्वरको प्रेम र परमेश्वरको दया प्रकट गर्नको लागि परमेश्वरले वरदान दिनुभएको छ। त्यो चाहिँ परमेश्वरको वचन साँचो हो, परमेश्वरको शिक्षा साँचो हो, परमेश्वरले यो कुराहरू सत्य हो भनेर भन्नुभन्दा पनि परमेश्वरले हामीलाई यो वरदानहरू चाहिँ एउटा बेनिफिटको लागि, के भन्नु, फाइदाको लागि, मानिसलाई, परमेश्वरको जनहरूलाई फाइदा होस् भनेर परमेश्वरले हामीलाई दिनुभएको। जसरी देशले बेनिफिटहरू दिन्छ, अब नेपालले के बेनिफिट दिएको छ त मलाई थाहा छैन, त्यति के
बेनिफिट छ तपाईँलाई पनि थाहा होला के बेनिफिट छ। यहाँनिर युएसमा चाहिँ तपाईँ आइसक्नु भएपछि यहाँ बसिसक्नु भएपछि यहाँको सिटिजन भइसकेपछि है यहाँ त्यस पछाडि इन्कमहरूलाई यहाँनिर फुड स्ट्याम्पहरू हालिदिएको हुन्छ, मेडिकेटहरू हालिदिएको हुन्छ ताकि कोही पनि बिरामी नहोस्, कोही पनि भोकले नमरोस् भनेर त्यो बेनिफिटहरू हालिदिएको हुन्छ। यो चाहिँ गभर्मेन्टबाट आएको बेनिफिटहरू हो, गभर्मेन्टबाट आएको सहुलियतहरू हो। यसलाई चाहिँ भनौँ न है सहुलियत भनौँ न है, स्वर्गबाट प्रभुको छोराछोरीको लागि परमेश्वरको छोराछोरीलाई बिरामी नहोस्, परमेश्वरको छोराछोरी रोगी बिरामी नहोस्, परमेश्वरको छोराछोरी चाहिँ है भूत आत्माले नसताओस्, परमेश्वरको छोराछोरी चाहिँ स्वस्थ रहोस्, हेल्दी रहोस् भनेर परमेश्वरबाट स्वर्गबाट आएको सहुलियत हो। यो हाम्रो लागि आएको सहुलियत हो यो है। सायद मलाई लाग्छ यो शब्द मैले सही प्रयोग गरेँ होला। बेनिफिट भन्नाले सहुलियतै बुझिन्छ होला है। र यो चाहिँ सहुलियत हो हाम्रो लागि परमेश्वरले दिनुभएको उपहार, गिफ्ट चाहिँ किन गिफ्ट चाहियो वरदान भन्दा चाहिँ यो चाहिँ हाम्रो लागि सहुलियत हो, यो बेनिफिट हो। अनि बेनिफिट चाहिँ सहुलियत चाहिँ तपाईँले कतिजनाले प्रयोग गर्नुहुन्छ, कतिजनाले प्रयोग गर्नुहुन्छ? हामी प्रायः सबैले प्रयोग गर्छौँ, सबैले प्रयोग गर्छौँ। तपाईँलाई कसैले गभर्मेन्टबाट तपाईँलाई के अरे 10,000 यो अब यो के अरे कोभिडको बेलामा यो पेन्डेमिकको बेलामा तपाईँलाई के अरे काम छैन के छैन भनेर चाहिँ तपाईँलाई मलेसियन गभर्मेन्टले तपाईँलाई 10,000 भनौँ न 10,000 रिङ्गेट दियो भने कोले त रिङ्गेट थाप्दैन होला, कोले रिङ्गेट थाप्दैन। नथाप्ने मान्छेहरू को छ मलाई एकचोटि अनुहार देखाउनुहोस् न, को छ नथाप्ने मान्छे? कोही हुन्छ नथाप्ने? कोही पनि छैन। अलिक दिमाग बिग्रेको छ भने चाहिँ अर्को कुराहरू होला है, मानसिक असन्तुलन छ भने चाहिँ अर्को कुरा होला। तर ठिक भएको मान्छे प्रायः सबै थाप्छ। नम्बर 1 मा त पहिला हामी कुदेर जान्छौँ होइन, अगाडि पुग्छौँ है। त्यस्तै यहाँ गभर्मेन्टले हामीलाई यहाँ गभर्मेन्टले दिइरहेको छ, यहाँ गभर्मेन्टले दियो प्रत्येक फ्यामिलीलाई 1200 गरेर दियो, परिवारमा 3,000 4,000 जति परिवार सबै मिलाएर है हामीलाई सहुलियत दियो ताकि खाना किनेर खानु भनेर काम गर्नेलाई पनि हुनेलाई पनि नहुनेलाई पनि सबैलाई दिएको हो गभर्मेन्टले। त्यो चाहिँ सहुलियत हो, त्यो चाहिँ बेनिफिट हो। यो उपहार चाहिँ गिफ्ट अफ द होली स्पिरिट चाहिँ यो चाहिँ सहुलियत हो। अनि सहुलियत चाहिँ कोले खाँदैन त भन्दा अब थुप्रो छ सहुलियत नखाने मान्छेहरू। परमेश्वरले हामीलाई सित्तैमा दिनुभएको छ, हामीलाई वास्तै छैन है। हामीले आज तपाईँलाई यो सहुलियतको बारेमा म बताउन चाहन्छु। परमेश्वरले दिनुभएको बेनिफिट हो। यो बेनिफिट चाहिँ तपाईँ र मैले हाम्रो लागि पनि अरू मानिसको लागि पनि यो बेनिफिट हामीले लिनुपर्छ है। चङ्गाइको वरदान नभएको भए कस्तो हुन्थ्यो होला, मान्छे सबै रोगी बिरामी हुन्थ्यो होला होइन। अगमबानीको वरदान नभएको भए है मान्छेको कतिवटा कुराहरू, भित्रको कुराहरू, हुनेवाला कुराहरू, भविष्यको कुराहरू देखाउने मानिसहरू हुँदैन थियो। हामीलाई अन्योलतामा पर्थ्यो। 450 वर्ष इजरायलीहरू 450 वर्ष अन्धकारमा हिँड्यो, किनभने त्यतिखेरको समय येशू आउनुभन्दा अगाडि चाहिँ मालकीको पुस्तकदेखि मत्तीको पुस्तकसम्म तपाईँले हेर्नुभयो भने 450 वर्षको ग्याप छ। मालकीको पुस्तक पल्टाएर पल्लोपट्टि पल्टाउन जाँदा तपाईँले उतापट्टि पल्टिने बित्तिकै मत्तीको पुस्तक भेट्नुहुन्छ। मालकीदेखि मत्ती आइहाल्यो भनेर तपाईँले एउटा पन्ना पल्टाउने बित्तिकै मत्तीको पुस्तक भेट्नुहुन्छ। तर त्यो एक पन्ना पल्टाउँदाखेरि मात्रै मत्तीको पुस्तकको समयमा आएको होइन, त्यसको पछाडि मालकीको पुस्तकको अन्तिम 3 अध्यायको अन्तिमको पन्नादेखि उतापट्टिको मत्तीको पन्नामा आउनुको लागि 450 वर्षको ग्याप छ। त्यो भित्र 450 वर्षभित्रसम्ममा चाहिँ कसैले पनि अगमबानी गरेन, अगमवक्ताहरू आएन, त्यहाँनिर प्रकाशहरू आएन। अनि मानिसहरू चाहिँ अन्धकारमा हिँडेको थियो, मानिसहरू अन्धकारमा थियो। त्यसले गर्दाखेरि आज परमेश्वरले हाम्रो बिचमा अगमबानीको वरदानहरू दिनुभएको छ ताकि मानिस चाहिँ अन्धकारमा नहिँडोस्, मान्छे चाहिँ अन्धकारमा नहिँडोस् है। कति मजाले मान्छेको जीवनमा परमेश्वरले अचम्म तरिकाले काम गर्नुहुन्छ। प्रकाश मान्छेको जीवनमा आउँछ, मान्छे उत्साहित बन्छ है। जस्तै एउटा उदाहरण, सामेललाई के अरे इजरायलीहरूले हामीलाई राजा चाहियो भनेर भन्दछ। अनि राजा चाहियो भने चाहिँ परमेश्वरले त्यसो भने ल जा गएर चाहिँ के अरे साउललाई तैँले अभिषेक गर, राजा अभिषेक गर भनेर साउललाई पठाउँछ, सामेललाई पठाउँछ साउललाई अभिषेक गर्नको लागि। अनि सामेल चाहिँ साउललाई खोज्नको लागि जान्छ। तर वास्तवमा साउल पनि उसको गधा हराएर चाहिँ खोज्दै आएको हुन्छ है, गधा हराएर खोज्दै आएको हुन्छ। अनि खोज्दै आइसकेपछि पछि सामेलसँग भेट भएपछि त्यस पछाडि सामेलले उसको गधा कहाँ छ र के छ कता छ सबै कुराहरू सामेलले भनिसकेपछि अनि ढुक्कै परेर त्यस पछाडि फर्केर जान्छ। सामेलले साउलको बारेमा तिम्रो गधा कहाँ छ के छ कता छ
सबै कुराहरू भनिदिएको कारणले गर्दाखेरि चाहिँ साउललाई एक किसिमको ढुक्क लाग्छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ साउललाई सामुएलले राजा अभिषेक गरिसके पछाडि पनि सामुएलले पत्याउँछ, साउलले भनेको कुराहरू पत्याउँछ। किन पत्याउँछ भन्दाखेरि चाहिँ उसको गधा हराएको हुन्छ। अनि गधा कहाँ छ भनेर चाहिँ सामुएलले साउललाई भनेको कारणले चाहिँ पत्याउँछ। आज तपाईँ र मैले पत्याउनुको लागि, तपाईँले मैले विश्वास गर्नको लागि कसैले तपाईँको अतीतको कुराहरू, कसैले तपाईँको जीवनमा हुँदै कुराहरू, कुनै अगमवक्ताले आएर भनिदियो तपाईँको जीवनमा हुँदै गरेको कुराहरू अथवा बितेर गएको घटनाहरू तपाईँको जीवनमा भनिदियो अनि भोलिको आउने कुराहरू बताइदियो भने तपाईँ र मैले के गर्छौँ? परमेश्वरलाई विश्वास गर्छौँ, पत्याउँछौँ। ए हो त नि, साँच्चै नै मेरो जीवनमा यो घटना घटिरहेको छ। अनि फल्ना भाइले आएर, फल्ना दाजुले आएर, फल्ना बहिनीले आएर मेरो जीवनमा भएको कुराहरू बताइदियो, मेरो जीवनमा भएको कुराहरू बताइदियो भनेर पत्याउँछ मान्छेले। जस्तै सामरी स्त्रीले येशूलाई कसरी पत्याएछ? कसरी सामरी स्त्रीले चाहिँ त्यो पानी थप्न लागि त्यो इनारको छेउमा, याकुबले खनेको इनारको छेउमा बसिरहेका थिए। अनि येशूसँग गफ गर्दाखेरि अनि सामरी स्त्रीले येशूले भनेको कुरालाई पत्याउँछ र ऊ चाहिँ कुदेर गएर के गर्छ? सारा सामरीलाई चाहिँ यीशुको नजिक बल्याउनु गर्छ। सबै सामरीलाई, बाइबलले भन्छ सबै सामरीलाई के अरे सामरी स्त्रीले चाहिँ सारा सामरीका मानिसहरूलाई यीशुको अगाडि उपस्थित गराए भन्छ। सारा भिड लाग्यो त्यहाँनिर। त्यो भिड चाहिँ कसरी लाग्यो त भन्दा सामरी स्त्रीको जीवनमा येशूले एउटै मात्रै कुरा गरिदिएको हुन्छ कि तिमीसँग अहिले जुन लोक्ने छ त्यो पनि तिम्रो होइन है। तिम्रो 5 जना भइसकेको छ, त्यो जो लोक्ने अहिले तिमीसँग छ त्यो पनि तिम्रो होइन भनेपछि चाहिँ कसैलाई यो कुरा थाहा थिएन। बाहिरको कुरा, सामरी भन्दा बाहिरको कसैलाई सामरी स्त्रीको बारेमा थाहा थिएन। कुनै व्यक्ति, कुनै अपरिचित व्यक्तिलाई थाहा थिएन। सामरी भित्र त पनि कोही व्यक्तिलाई थाहा थियो होला है, कोही व्यक्ति त्यो पनि उसले लुकाएर राखेको थियो। किनभने व्यभिचार गर्ने मान्छे, व्यभिचार गर्ने स्त्रीले सबैलाई म व्यभिचार गर्छु भन्दै हिँड्दैन। किनभने त्यो त लुकाएर राख्ने कुराहरू हो। तर लुकेर राखेको थियो उसले, ऊ भित्र लुकाएको थियो। तर बाहिरबाट आएर एउटा अपरिचित व्यक्तिले, एउटा यहुदी मानिसले आएर चाहिँ उसको बारेमा सबै कुराहरू बताइदिँदाखेरि चाहिँ उसले चाहिँ के छ? येशू ख्रीष्ट, यो मान्छे चाहिँ नर्मल मान्छे होइन, यो मान्छे चाहिँ प्रकृतिकै अद्भुत मान्छे छ। तपाईँले मेरो कुरा सुन्दै हुन्छ नि है? मेरो आवाज सुन्दै हुन्छ? ओके, गुड। यहाँ अनम्युट भएछ, सुनिँदैछ भाषा, सुनिँदैछ। यहाँ अनम्युट भएछ कि त्यसले गर्दाखेरि चाहिँ अचम्म तरिकाले काम भएको छ। त्यसो हुँदाखेरि वरदान जब अगमबानीको वरदानहरू जब मान्छेले चलाउँछ, वर्ड अफ नलेजको वरदानहरू जब मान्छेले चलाउँछ, हामीले परमेश्वरको लागि हाम्रो ढोकाहरू खोलिदिन्छौँ, हाम्रो हृदयहरू खोल्दो रहेछ मान्छेले। हामी पत्याउँछौँ। सामरी स्त्रीले आफ्नो हृदयहरू खोलिदिनु भयो येशूको अगाडि। अनि येशूले सामरी स्त्रीलाई प्रयोग गरेर, ऊ त एकदमै बाटो थियो, एकदमै चलाक मान्छे थियो है, एकदमै चलाक मान्छे थियो। ऊ त चतुराई मान्छे थियो, त्यो स्त्री चतुराई थियो। उसले फर्केर गएर सबै सामरीका मानिसलाई उसले त्यहाँनिर येशूको अगाडि जम्मा गरे। अनि बाइबलले भन्छ सामरी, त्यस प्रकार येशू सामरीमा गएर बस्नुभयो अनि सुसमाचार सुनाउनु भयो। परमेश्वरको अचम्मको कामहरू परमेश्वरले गर्नुभयो। एउटा स्त्रीको जीवनमा येशूले बोलिकन, अनि एउटा स्त्रीको जीवनमा अगमबानी गरेर, अनि त्यो स्त्रीकोले आफ्नो हृदयहरू खोलेर परमेश्वरको राज्य चाहिँ सामरीभित्र आएको छ। तपाईँ र मैले यो वरदानहरूलाई जब हामी चलाउँछौँ, मानिसले परमेश्वरको लागि, येशूको लागि आफ्नो हृदय खोल्छ। अनि जब यो हृदय खोल्दछ अनि हामीलाई सुसमाचार सुनाउने मौका पाउँछौँ, परमेश्वरको वचनभित्र उम्रिने, छर्ने मौका पाउँछौँ। अनि जब परमेश्वरको वचन छरिन्छ, त्यो चाहिँ राइट ठाउँमा छरेको, त्यो चाहिँ राइट हुन्छ, उसको हृदय चाहिँ एकदमै ठिक हुन्छ। किन उसले भित्रबाट ग्रहण गरेको हुन्छ। प्राय जस्तो येशूले छुएका मानिस अथवा प्राय जस्तो निको भएको मानिसले है, विश्वासीले प्रार्थना गरेर निको भएको मानिसले प्राय जस्तोले येशूलाई ग्रहण गरेको छ। प्राय जस्तोले ग्रहण, कोहीले चाहिँ निको भएर ऊ फर्केर जान्छ, निको भएर उसले केयर गर्दैन। तर धेरै जस्तो मान्छेले, 80 to 90% मान्छेले चाहिँ चङ्गाई भइसकेपछि, निको भइसकेपछि येशूलाई ग्रहण गरेको छ। मेरो जीवनमा पनि मैले निको भएर, मेरो लगभग 10 वर्ष जतिको डिप्रेसनको बिरामीबाट निको भएर प्रभुले मलाई छुएर, मलाई निको भएर
मलाई जब जुन दिन मलाई छुनु भयो मेरो भित्रको परिवर्तन भएर गयो। होइन मैले यत्रो वर्ष मैले के अरे यस्तो गरेको, मैले कति पूजा गरेको है, मैले यति खोजेको, परमेश्वर खोजेको, म खोज्थेँ, धेरै खोज्थेँ है। अनि औँसी पूर्णेको दिन विशेष गरेर बिल्डिङ माथि बसेर ध्यान तपस्या गर्थेँ। 2 वर्ष ध्यान तपस्या गरेको व्यक्ति, खोजेको व्यक्ति, अनि विभिन्न ठाउँतिर गएर खोजेको व्यक्ति है। र त्यसो गर्दाखेरि पनि सन्तुष्ट नभएको, तर एक छुवाई जब परमेश्वरको एक छुवाई आयो, यसको एक छुवाई मेरो जीवनमा आयो, मेरो जीवनै बदलेर गयो, मेरो भित्री नै बदलेर गयो। भित्रै मलाई एक किसिमको एउटा गवाही आयो, भित्र एक किसिमको एउटा भिन्नता मैले महसुस गरेँ, भित्र एक किसिमको एउटा चङ्गाई महसुस गरेँ, एउटा शान्ति महसुस गरेँ, अनि एउटा स्वर्गीय महसुस गरेँ। हामी त स्वर्गीय प्राणी हौ। यीशुलाई विश्वास नगर्दा पनि हामी स्वर्गीय प्राणी हौ। हामी परमेश्वरको आकारमा बनिएको व्यक्ति हौ, परमेश्वरको इमेजमा बनिएको व्यक्ति हौ। जब हाम्रो उहाँको इमेजमा बनिएको व्यक्तिले उहाँले आएर त्यही इमेजले आएर हामीलाई छुने बित्तिकै के हुन्छ, हामी सबै कुराहरू हाम्रो उहाँप्रति हामी समर्पित गर्छौँ। उहाँले हामीलाई छुनुहुन्छ र हामी उहाँमा सक्रिय हुन्छौँ, हाम्रो जीवनहरू खोलिन्छ। त्यसले गर्दाखेरि चाहिँ वरदान चाहिँ एउटा उपहार हो, वरदान चाहिँ एउटा सहुलियत हो। अनि यो सहुलियत चाहिँ हामी प्रत्येक प्रभुको छोराछोरीले प्रयोग गर्ने हामीलाई अनुमति छ, प्रयोग गर्ने यो अधिकार छ। किनभने सहुलियत त सबैको लागि अधिकार छ, सबैको लागि खाने अधिकार छ। किनभने यो त फ्रीमा दिएको हो है। मलेसियन गभर्मेन्टले फ्रीमा दियो भनेदेखि त यो त सबैले खानु पाइन्छ, सिटिजन नन सिटिजन, सिटिजन नन सिटिजन। यहाँ युएस गभर्मेन्टले सहुलियत दियो, सहयोग गर्यो कोभिडको लागि भनेर, यो पेन्डेमिकको लागि भनेर केही पैसा दियो। यो सहुलियत चाहिँ यहाँको सिटिजनले मात्रै खाने हो भन्नु भएन। यो गभर्मेन्टले यहाँको यो सिटिजन नन सिटिजन, कोही इलिगल बसेको छ उसले पनि पायो है। जो यहाँको ग्रिन कार्ड होइन, उहाँको यहाँको सिटिजन होइन, उनीहरूले पनि पायो। सिटिजनले यहाँको ग्रिन कार्डले त पायो, तर जो चाहिँ नन सिटिजन छ, नन ग्रिन कार्ड छ, उसलाई पनि दियो। हेर्नुहोस् न, सहुलियत चाहिँ सबैको लागि हो, यो सबैको लागि हो। पढा लेखाको लागि मात्रै होइन, यो सबैको लागि हो यो है। सबै हट्टाकट्टा बाटोहरूको लागि होइन, सबैको लागि हो यो। त्यहाँदेखि चाहिँ यस्तो सहुलियत चाहिँ पत्रुस योनाहरूकोमा आयो, जो पढेकै थिएन, र उनीहरूले त्यो सहुलियतलाई प्रयोग गरे, सहुलियतलाई लिए। विद्वानहरूले सहुलियतलाई लिएर क्वेसन गर्छ, यो के हो, वाट इज दिस, वाट इज द्याट, विभिन्न प्रकारको प्रश्न गर्छ, विभिन्न प्रकारको क्वेसन गर्छ। तर हामीले क्वेसन नगरिकन, प्रश्न नगरिकन यो मेरो लागि सहुलियत भनेर हामीले सोच्नु पर्यो। 3 नम्बरमा हिलिङ मिराकल्स चाहिँ परमेश्वरले फेरि पनि एकचोटि हामीलाई हाम्रो प्रार्थनाहरू सुन्नु भएको हो। जसरी तपाईँले इजिप्सियन यहुदीहरूले मिस्र देशमा साह्रै उनीहरूलाई कष्ट पर्छ, उनीहरूको जीवनै तितो भएको हुन्छ है, तितो बनाइदिएको हुन्छ उनीहरूको जीवन। मिस्रीका मानिसहरूले, मिस्री जातिहरूले यहुदी जातिको जीवनै तितो बनाएको छ। तपाईँले 1 प्रस्थान 1 अध्यायमा 2 अध्यायमा हेर्नुभयो भने उनीहरूको जीवनै तितो बनाएको हुन्छ। अनि उनीहरूले परमेश्वरलाई प्रार्थना गरेको हुन्छ, अनि उनीहरूले प्रार्थना गर्दाखेरि चाहिँ परमेश्वरले उनीहरूको प्रार्थना सुन्नु भएर उनीहरूलाई बचाउनको लागि परमेश्वरले आफै आउनु भयो र मोसालाई परमेश्वरले पठाउनु भयो। अनि मोसालाई परमेश्वरले एउटा गडको रूपमा पठाउनु भयो। गडै हो, मोसालाई चाहिँ एउटा गडको रूपमा परमेश्वरले प्रस्तुत गरिदिनु भयो। परमेश्वर पछाडि बसिदिनु भयो, मोसालाई अगाडि राखिदिनु भयो। मोसालाई सम्पूर्ण अधिकार दिनुभयो, सबै शक्तिहरू, सबै अधिकारहरू परमेश्वरले मोसालाई दिनुभयो। अनि त्यहाँको मानिसहरूको प्रार्थना सुनेर परमेश्वरले मोसालाई पठाएर त्यहाँको मानिसहरूलाई, इस्राएलीहरूलाई मिस्र देशबाट निकालेर अनि प्रतिज्ञाको देशमा लाग्नुभयो। आजको दिनमा चाहिँ परमेश्वरले हामीलाई मोसै पठाउनु भएको छैन, तर आजको दिनमा चाहिँ हामीलाई मिस्र देशबाट निकाल्नका लागि परमेश्वरले होइन, तर हामीलाई चाहिँ अन्धकारको शक्तिहरूबाट, डिमोनिक कुराहरूबाट है, हामीलाई डिमोनिक कुराहरूबाट र हामीलाई विभिन्न प्रकारको सताउने, हामीलाई दुःख कष्ट हरेक कुराहरूबाट, हाम्रो पापहरूबाट, डिमोनिक कुराहरूबाट, पापबाट हामीलाई निकाल्नका लागि परमेश्वरले येशू ख्रीष्टलाई पठाउनु भयो। तपाईँले प्रेरित 10:38 मा तपाईँले एकजनाले पढिदिनुहोस् त, के लेखेको छ। एकजनाले पढिदिनुहोस् त छिट्टो। प्रेरित 10:38 यसमा कि परमेश्वरले नासरतका यीशुलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो
उहाँ सुकर्म गर्दै र दियावलासबाट पेलिएकाहरूलाई निको पार्दै हेर्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। आमेन। आमेन। परमेश्वरले नासरतको यीशुलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो र उहाँले हामीलाई के गर्नुभयो? दियावलासबाट पेलेकाहरूलाई उहाँले निको पार्दै हिँड्नुभयो। परमेश्वरले फेरि हाम्रो प्रार्थना सुन्नुभयो। पहिला मिश्रीमा हुँदाखेरि इजरायलीको प्रार्थना जसरी सुनेर परमेश्वरले मोसालाई पठाएर इजरायलीलाई स्वतन्त्र गरेर प्रत्येक देशमा लानु भएको थियो भने आज हामी चाहिँ आजको समयमा चाहिँ हामीलाई पापले लादिएको थियो, पापले हामीलाई पेलिएको थियो। अनि पापले मात्रै पेलिएको होइन, हामीलाई शैतानको शक्तिहरूले, अन्धकारको शक्तिहरूले, भूत प्रेतको शक्तिहरूले त्यतिकै हामीलाई थिचेको थियो, त्यतिकै हामीलाई सताएको थियो, त्यति नै हामीलाई दुःख दिएर राखेको थियो। अब त्यो भूत प्रेतको चपेटाबाट, शैतानको चपेटाबाट, रोगी बिरामीको चपेटाबाट र साथसाथै परमेश्वरले हामीलाई पापबाट पनि निकाल्नको लागि चाहिँ हामीलाई परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभयो र हामीलाई परमेश्वरले त्यहाँबाट निकाल्नको लागि परमेश्वरले आफ्नो पुत्र येशूलाई अभिषेक गरेर, परमेश्वरको शक्तिको अभिषेक गरेर हाम्रो लागि उहाँले पठाइदिनु भयो। यो वरदान चाहिँ हिलिङ र मिराकल्स चाहिँ त्यसरी आएको छ। हिलिङ र मिराकल्स येशू चाहिँ पवित्र आत्मा शक्तिले नभरेको भए, येशूमा हिलिङ निको पार्ने शक्ति नभएको भए, आश्चर्य गर्ने शक्ति नभएको भए, भूतहरू धपाउने शक्ति नभएको भए त हामीलाई त कुनै फाइदा हुँदैन थियो है। हामीलाई पाप क्षमा त हामीलाई थियो, तर यस परमेश्वरले हामीलाई पाप क्षमा त गर्नुभयो भयो। तर बाइबलमा तपाईँले हेर्नुभयो भने येशूले हामीलाई पाप क्षमा मात्र गर्न आउनु भएन, येशूले हामीले के गर्नुभयो? उहाँले के गर्नुभयो? हामीलाई दियावलासको शक्तिबाट पेलेकोबाट हामीलाई के गर्नुभयो? उहाँले छुटकारा गर्नुभयो, निको पार्नुभयो, हामीलाई स्वतन्त्र गर्नुभयो, अनि हामीलाई अनन्त उद्धार दिनुभयो, हामीलाई पाप क्षमा दिनुभयो। विभिन्न यो सबै कुराहरू गर्नको लागि परमेश्वरले येशूलाई पठाउनु भयो। अनि येशू आफै पनि एउटा वरदान हो, येशू आफै एउटा उपहार हो, येशू आफै एउटा गिफ्ट हो, हाम्रो लागि उपहार हो। अनि हामीले कतिजनाले के भन्छौँ भने होइन, येशू मेरो जीवनमा आउनुभयो, उद्धार र मुक्ति पाएँ, शान्ति पाएँ, आनन्द पाएँ है। अनि एकछिनमा गीत पनि बनाइहाल्छ, शान्ति पाएँ, उद्धार पाएँ है। तर रोगी भएर, बिरामी भएर, भूतले समातेर, डिप्रेसन भएर विविध प्रकारको कुराहरू लिएर थन्केर बसेछ। उद्धार मुक्ति मात्रै प्रभुले हामीलाई दिनु आउनु भएन, हामीलाई स्वर्ग लानु मात्रै येशू आउनु भएन, तर हामीलाई स्वर्ग त लानको लागि येशूले आउनु भयो, हामीलाई उद्धार मुक्ति दिनको लागि उहाँ आउनु भयो। साथसाथै हामीलाई दियावलासको शक्तिबाट पनि, शैतानको शक्तिबाट पनि, रोगी बिरामीबाट, हरेक प्रकारको समस्याहरूबाट पनि हामीले उहाँलाई छुटकारा दिनको लागि येशू आउनुभयो, हामीलाई निको पार्नको लागि येशू आउनुभयो। त्यसले गर्दाखेरि येशू आउने बित्तिकै उहाँले के गर्नुभयो? येशू आएर सेवकाई सुरु गर्ने बित्तिकै, उहाँ सेवकाईमा सुरु गर्ने बित्तिकै के भयो? रोगी बिरामी निको हुन थाल्नुभयो। उहाँले आश्चर्य कर्म गर्नुभयो। पहिलो सुरु उहाँले काना नगरमा पस्नुभयो, काना नगरमा पस्ने बित्तिकै उहाँले पानीलाई दागपत बनाइदिनु भयो। मान्छे छक्कै परे, जन्मेको अन्धाहरूले दृष्टि पाउन थाले, जन्मेको लङ्गडाले हिँड्नु थाले, त्यही पछाडि भूत लागेका मानिसहरू चिच्चाउँदै आफै भाग्न थाले, अनि विभिन्न प्रकारको कुराहरू हुन थाले। त्यहाँनिर अचम्मको आश्चर्य कर्म हुन थाल्यो है। 38 वर्षदेखि रोगीहरू बिरामीहरू निको हुन थाले है। 18 वर्षदेखि कुप्रो परेको एकजना आमा, 18 वर्षदेखि कुप्रो परेको आमालाई येशूले छुने बित्तिकै निको भयो। जाइरसको छोरीलाई उहाँले मरेकोबाट उठाउनु भयो, विधवाको छोरालाई उठाउनु भयो, लाजरसलाई मरेको 4 दिन पछाडि येशूले ज्यानबाट निकाल्नु भयो। यो सबै काम नगर्नु भएको भएदेखि त है आज हामी त उद्धार मुक्ति मात्रै हामी पाउँथ्यौँ होला, तर येशूले उद्धार मुक्ति मात्रै पाउनु भएन है। उहाँले चाहिँ स्वर्गमा, उहाँले स्वर्ग लानको लागि मात्रै उहाँले हामीलाई लाउनु भएन, तर हामीलाई सम्पूर्ण कुराबाट स्वतन्त्र गर्नको लागि, सम्पूर्ण कुराबाट हामीलाई छुटकारा दिनको लागि, सम्पूर्ण कुराबाट हामीलाई जीवन दिनको लागि उहाँ आउनुभयो। अनि उहाँले यसो मात्रै भन्नु भएन, उहाँले मात्रै गर्नु भएन त्यो काम, उहाँले मात्रै निको पार्नु भएन, उहाँले मात्रै आश्चर्य काम गर्नु भएन है। उहाँले मात्रै आश्चर्य काम गरेर भूतहरू धपाएर सबै कुरा गरेर मात्रै जानु भएन, र उहाँले योहन्ना 14:12 उहाँले के भन्नुभयो? तिमीले मैले गरेको काम पनि गरेछौ, अनि त्योभन्दा ठुला काम गरेछौ, तिमीले मैले गरेको काम गरेछौ। यो विषयमा अलिक पछाडि छ, तर मैले तपाईँलाई आफू बताइहालेको। उहाँले के भन्नुभयो? तिमीले मैले गरेको काम पनि गरेछौ र त्योभन्दा पनि ठुला
काम गर्नेछ। तिमीले रोगी बिरामी निको पारा, भूतहरू धपाऊ, मरेकालाई बौरी उठाऊ, कुष्ठरोगीलाई सुन्दा पारा, है राज्यको सुसमाचार प्रचार गर, निको पारा, चङ्गाई गर, है जीवन देऊ। विविध कुराहरू यीशुले गर्नुभयो। उहाँले आफ्नो 12 जना चेलालाई पठाउनु भयो, 70 जनालाई पठाउनु भयो, है अरू 500 जनाको बिचमा प्रभुले काम गर्नुभयो। सबैको जीवनमा अचम्मको काम। यो चाहिँ परमेश्वरको इच्छा हो, परमेश्वरको उपहार हो। आज हामी सबैको लागि, सारा मानिसको लागि रोग निको पार्ने वरदान भएको मान्छे मण्डलीमा एकजना छ भने कति राम्रो हुन्छ, है कति राम्रो हुन्छ। वरिपरि छरछिमेकीहरूले निको पाउँछ, चङ्गाई हुन्छ। एलियाको जीवनमा परमेश्वर रोग निको पार्ने शक्ति थियो। कहाँ सिरियाबाट नामान कुष्ठरोगी नामान कहाँ सिरियाबाट, है त्यहाँ लगभग अब 2 दिन 3 दिनको बाटोको टाढोको मान्छे, सिरियामा बस्ने मान्छे, त्यहाँ सिरियामा सुन्छ उसले कि अगमवक्ता के अरे इजरायलमा चाहिँ रोग निको पार्छ, तपाईँको रोग निको पार्नुहुन्छ। इजरायलमा अगमवक्ता छ एकजना जसले रोग निको पार्नुहुन्छ भनेर एउटा सानो ठिटीले भनेपछि त्यो पछाडि चाहिँ त्यहाँदेखि नामान कुष्ठरोगी चाहिँ उहाँबाट आएर चाहिँ अनि एलियाको जीवन एलियामा आएर भेटेर रोग निको हुन्छ। एलियाकोमा चङ्गाई गर्ने शक्ति नभएको भए, एलियामा रोग निको पार्ने शक्ति नभएको भए बिचरा त्यो नामान कुष्ठरोगी, है कुष्ठरोगी नामान त्यतिकै मर्थ्यो होला, कुष्ठरोगी राखेरै मर्थ्यो होला, है। तर के भयो, एलियाकोमा रोग निको पार्ने शक्ति परमेश्वरले दिनुभएको कारणले फेरि नामान जस्तो आज कुष्ठरोगीहरू नामान जस्तो कुष्ठरोगीहरू निको भए। तपाईहरु मेरो गाउँमा धेरै त्यस्तो नामान जस्तो कुष्ठरोगीहरू छ, नामान जस्तो रोगी बिरामी धेरै मानिसहरू छ जसलाई चाहिँ एलिया जस्तो अगमवक्ता खाँचो छ, एलियाको जस्तो निको पार्ने शक्ति लिएर हिँड्ने मान्छे खाँचो छ। अनि त्यो चाहिँ एलिया चाहिँ आउनेवाला येशू ख्रीष्टको प्रतीक थियो, आउनेवाला उद्धारकर्ताको प्रतीक थियो, आउनेवाला मसियाको प्रतीक थियो, जुन मसियाले चाहिँ हामीलाई निको मात्रै पार्दैन थियो, रोग निको मात्रै पार्दैन थियो, तर उहाँले चाहिँ हामीलाई आत्मिक रोगबाट पनि उहाँले हामीलाई निको पारेर हाम्रो पापलाई पनि क्षमा गरेर उहाँले हामीलाई स्वर्गको लागि हामीलाई बाटो खोज्नु भएको थियो। अनि त्यो आउनेवाला त्यो एलिया चाहिँ आउनेवाला मसियाको एउटा चिन्ह हो, आउनेवाला मसियाको एउटा प्रतीक थियो, जुन जसकोमा चाहिँ आशा थियो। हेर्नुहोस्, नामानको पालामा कहीँ आशा थिएन। नामान एउटा उच्च अधिकारी पद अधिकारीको मान्छे भन्छ, राजादेखि मुनिको एउटा उच्च पद अधिकारी मान्छे हो। उसले के गरेन होला, वैद्य देखाएन होला कि हस्पिटल देखाएन होला कि त्यतिखेर है यहाँको तपाईँको जस्तै उदाहरण एउटा मलेसियाको चिफ मिनिस्टर बिरामी भयो भने के गर्दैन होला, सारा ठाउँ जान्छ, उसले सबै ठाउँ जान्छ, किन उसको पैसा छ, उसको सम्पत्ति छ, उसको धन सम्पत्ति छ। इभन अमेरिकामा आएर ट्रिटमेन्ट गर्छ होला अथवा चाहिँ विविध देशहरूमा आएर ट्रिटमेन्ट गर्छ होला, जहाँ पनि जानु सक्छ, जुनै पनि ठाउँमा जानु सक्छ। त्यसै गरेर नामान पनि एउटा उच्च पद अधिकारी थियो, उसको पैसा थियो, उसको धन सम्पत्ति थियो, उसले सुन चाँदीहरू लुगाहरू लिएर आएका थिए नामान के अरे एलियालाई भेट्नको लागि। त्यसको मतलब चाहिँ उसँग प्रशस्त सम्पत्ति थियो, उसले सम्पत्तिले किन्नु सक्थ्यो, उसले किन्नु सक्थ्यो। तर त्यो सम्पत्तिले किन्नु सक्ने उसको कुष्ठरोगी चाहिँ कुनै पनि सम्पत्तिले किन्नु सक्दैन थियो, उसको कुष्ठरोगी चाहिँ कुनै पनि सम्पत्तिले निको पार्न सक्दैन थियो। तर एउटा उसँग चाहिँ आशा थिएन, उसँग सम्पत्ति थियो। आज संसारमा भएको मानिसहरूमा सम्पत्ति छ, संसारमा भएको मान्छेकोमा धन सम्पत्ति छ, संसारमा भएको मान्छेकोमा एजुकेसन छ, संसारको मानिसहरूकोमा उनीहरूकोमा स्ट्याटस छ, उनीहरूकोमा इज्जत छ, उनीहरूकोमा हरेक उच्च ओहदाको मानिसहरू होला, मान्छेले उनीहरूलाई सम्मान गर्छ होला। तर म तपाईँलाई भन्न चाहन्छु, उनीहरूमा धेरै मान्छेहरूकोमा आशा छैन। उनीहरूको भित्र भएको कमजोर, उनीहरूको भित्र भएको घाउ, उनीहरूको भित्र भएको समस्या, उनीहरूको भित्रमा भएको बिमारीको लागि उनीहरूकोमा आशा छैन, उनीहरूकोमा आशा छैन। त्यसैले जब यो चङ्गाईको वरदानहरू, जब चङ्गाईको वरदान हामी चलाउन सुरु गर्छौँ अनि उनीहरूको आशा चाहिँ येशूतर्फ फर्किन्छ, उनीहरूको भरोसा चाहिँ येशूमा गर्न सुरु गर्छ, उनीहरूको आशा चाहिँ येशूमा सुरु गर्नुपर्छ अनि उनीहरू निको हुन्छ। त्यसले गर्दाखेरि नामान कुष्ठरोगीको आशा कहीँ पनि थिएन। तर जब उसले सुन्छ कि इजरायलमा अगमवक्ता छ जसले तेरो रोग निको पार्छ भनेर जब थाहा पाएपछि चाहिँ अनि उसले सुन चाँदी रुपियाँ पैसा लिएर नामानलाई भेट्न आउँछ। उसको आशा थियो, उसको होप थियो कि म निको हुन्छु भनेर, है म निको हुन्छु भनेर। र
एउटा आशा थियो। त्यो आशा मानिसहरूको आशा छैन। त्यो आशा जगाउनको लागि, त्यो होप दिनको लागि, आशा दिनको लागि चाहिँ यो वरदानहरूले तपाईँ र मेरो जीवनमा काम गर्छ। यो वरदान तपाईँ र मेरो जीवनमा काम गरेको वरदानले चाहिँ मानिसहरूलाई एउटा आशा दिन्छ, मानिसहरूलाई एउटा भरोसा दिन्छ, मानिसहरूलाई एउटा जीवन दिन्छ, जुन जीवनले चाहिँ उनीहरूलाई येशूसँग कनेक्सन हुन्छ, जुन जीवनले चाहिँ, जुन आशाले चाहिँ येशूसँग उनीहरू कनेक्सन हुन्छ, अथवा उनीहरूसँग येशूसँग कनेक्सन हुन्छ, उनीहरूको मिलाप हुन्छ, मानिसहरूको मिलाप हुन्छ। र मानिसहरूको मिलाप हुन्छ, उनीहरूले येशूलाई पछ्याउन सुरु गर्छ, येशूलाई विश्वास गर्न सुरु गर्छ। यो धर्म परिवर्तन होइन, यो कसैको धर्म परिवर्तन होइन, यो त भित्रको मिलाप हो, परमेश्वरसँग मिलाप हो। यो हाम्रो अब्बासँग, हाम्रो पितासँग, हाम्रो आत्मिक बाउसँग हाम्रो मिलाप हो। यो कुनै धर्म परिवर्तन होइन। यसलाई कसैले धर्म परिवर्तन भन्ला बिना यो कुरा धर्म परिवर्तन होइन। यो मनको परिवर्तन, यो आत्मिक परिवर्तन हो, यो भित्रको ट्रान्सफर्मेसन हो, यो रिजेनरेसन हो, यो रिक्रिएसन हो। यसलाई हामी रिक्रिएसन, रिजेनरेसन भन्छौँ। नयाँ भएको बाइबलले भन्छ, हेर पुरानो बितेर गएको छ। दोस्रो कोरिन्थी 5:17 भन्छ, जो कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। इट्स अ न्यू क्रिएसन। धर्म परिवर्तन होइन, यो कुनै धर्म परिवर्तन गर्ने कुरा होइन। इट्स अ न्यू क्रिएसन। नयाँ भएर जान्छौँ हामी, हाम्रो नयाँपन आउँछ, पुरानो बितेर जान्छ, पुरानो कुराहरू हटेर जान्छ, नयाँपन आउँछ। यो नयाँपन चाहिँ ख्रीष्टमा आउँछ। नयाँपन चाहिँ पवित्र आत्माले हामीलाई दिनुहुन्छ। नयाँपन चाहिँ हामीलाई परमेश्वरमा आशा र भरोसा राखेर आउँछ अनि हाम्रो परमेश्वरसँग मिलाप हुन्छ। दिस रिकन्सिलेसन। यो कुनै चेन्ज अफ रिलिजन अथवा धर्म परिवर्तन होइन। इट्स अ रिकन्सिलेसन। एउटा के भन्नु, रिलेसनसिप विथ आवर फादर, रिलेसनसिप विथ आवर गॉड। परमेश्वरसँग हाम्रो मिलाप हो। आदमको बगैँचामा के अरे आदम र हावासँग परमेश्वरको मिलाप चुटिएको थियो, फेलोसिप चुटिएको थियो, रिलेसनसिप ब्रेक भएको थियो। अब ख्रीष्ट येशूद्वारा हाम्रो फेरि पनि परमेश्वरसँगको मिलाप हो। परमेश्वरसँग रिकन्सिलेसन हो, परमेश्वरसँगको रिलेसनसिप। यो तपाईँले रिलेसनसिप देख्नुहुन्छ भने इन क्राइस्ट लेख्नुहोस्। धेरैको स्ट्याटसमा रिलेसनसिप भनेर देखिन्छ, फेसबुकमा कता रिलेसनसिप। हाम्रो रिलेसनसिप हुनुपर्छ भने त क्राइस्टसँग हुनुपर्छ। द्याट्स द ग्रेटेस्ट एन्ड द हाइएस्ट रिलेसनसिप। यो चाहिँ एकदमै रिच रिलेसनसिप हो। यदि रिलेसनसिप कति सिङ्गल भाइहरू बहिनीहरूले कति रिलेसनसिप भन्छ, अनि आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएर रिलेसनसिप, नो त्यो थर्ड क्लास तल्लो लेभलको त्यो रिलेसनसिप लेख्नुहुन्छ भने तपाईँले इन क्राइस्ट येशूसँग हाम्रो, किनभने त्यो सबै फेक हो, सबै रिलेसन फेक हो, संसारको सबै रिलेसन फेक हो। आज तपाईँले करोडौँ डलर लगाएर है, करोडौँ रुपियाँ लगाएर तपाईँले बिहा गर्नुभयो, भोलिको दिन हिँड्नु सक्छ, छोडेर जान सक्छ होइन। लाखौँ पैसा खर्च गरेर श्रीमती ल्याउनु भयो, भोलिपल्ट श्रीमतीले यस्तो गोजाङ बुढासँग बस्थ्यो भनेर निस्केर हिँडिदिन्छ होइन। अथवा बुढीले पनि बुढा बिहा गरेर आयो, भोलिपल्ट बुढा चाहिँ हिँड्नु सक्छ। सम्पूर्ण संसारको सबै रिलेसनसिप चाहिँ फेक हो। तर ख्रीष्टमा आइसकेपछि चाहिँ त्यो रिलेसनसिप, सेकेन्डरी रिलेसनसिप चाहिँ मजबुत हुन्छ। जब हामी परमेश्वरसँग हाम्रो रिलेसनसिप स्ट्रङ हुन्छ, हाम्रो पारिवारिक रिलेसनसिप पनि स्ट्रङ हुन्छ, किनभने परमेश्वरसँग हाम्रो रिलेसन। तर तपाईँले पारिवारिक रिलेसनसिपलाई स्ट्रङ बनाउन चाहनुभयो तर परमेश्वरसँगको रिलेसनसिप छैन भने, गर्लफ्रेन्ड र बोयफ्रेन्डसँग तपाईँको रिलेसनसिप स्ट्रङ बनाउन चाहनुभयो तर परमेश्वरसँग तपाईँको रिलेसनसिप छैन भने चाहिँ त्यो रिलेसनसिप चाहिँ परमेश्वर बेगरको रिलेसनसिप है, प्रभु बेगरको रिलेसनसिप चाहिँ, येशू बेगरको रिलेसनसिप चाहिँ सबै त्यो फेक रिलेसनसिप हो। फेक भन्छ त्यसलाई, नौटङ्की भन्छ, नाटकीय भन्छ। त्यो रिलेसनसिप हो। एकजनाले फेसबुकमा एकजना केटीलाई देखेर चाहिँ त्यस पछाडि चाहिँ मन पराएछ अरे, मन पराएपछि त्यस पछाडि बिहा गर्ने प्रस्ताव राखेछ अरे, बिहा गरेछ अरे, बिहा गर्ने भएछ अरे, भेटेर बिहा गरेछ अरे। भरे बिहा गरेको भोलिपल्ट चाहिँ राम्रोसँगले पुरै धुएको गरेर पुरा नुहाउनु पर्ने भयो, पुरा धुवाएर पुरा सफा गरे भने त त्यो विभिन्न प्रकारको कस्मेटिक्स लगाएर चाहिँ बिग्रेको अनुहार चाहिँ राम्रो बनाएको रहेछ अरे। विभिन्न प्रकारको कस्मेटिक्स लगाएर कता के प्लास्टिक सर्जरी गरेर कता के गरेर चाहिँ राम्रै भएको रहेछ अरे। धुवाएर प्लास्टिक न त फ्यान्ड भएछ अरे बुढा चाहिँ, त ठाउँको ठाउँ लडेछ अरे भनेर बुढी देखेर ठाउँको ठाउँ लडेछ अरे। कुन दिनमा मैले के हेरेर ल्याएर चाहिँ मेरो जिन्दगी खराब भयो, यस्तै पनि हुँदो रहेछ भनेर। द्याट्स अ फेक। त्यो चाहिँ फेक हो है। संसारको सबै कुराहरू फेक हो। तर इन क्राइस्ट येशूद्वारा तपाईँले आफ्नो सम्बन्ध बनाउनुहोस् त, येशूद्वारा तपाईँले रिलेसन बनाउनुहोस् त, तपाईँको रिलेसन राम्रो हुन्छ। हालेलुया। 3टा तपाईँलाई मैले दिएँ, 4टा पनि म तपाईँलाई बताउँछु। 4टामा चाहिँ
यो चाहिँ एउटा चारौँ कारण चाहिँ उपहार किन भन्दा चाहिँ एउटा ब्रिटिस न्यू टेस्टामेन्ट स्कलरले के प्रमाणित गरेको छ भन्दाखेरि चाहिँ मिराकल्स हिलिङ चाहिँ एउटा के अरे ईश्वर क्षमाको प्रतीकात्मक प्रदर्शन हो भनेको छ। ईश्वर क्षमाको है प्रतीकात्मक प्रदर्शन हो। ईश्वर क्षमाको प्रतीकात्मक प्रदर्शन हो। यो चाहिँ सिम्बोलिक डेमोन्स्ट्रेसन अफ द गड्स फर्गिभनेस इज अ डेमोन्स्ट्रेसन। सिम्बोलिक भनेको प्रतीकात्मक है, प्रतीकात्मक यो प्रतीकात्मक क्षमाको चाहिँ ईश्वर क्षमाको प्रतीकात्मक प्रदर्शन हो। देखावटी रूपमा देखिने रूपमा चाहिँ परमेश्वरले प्रदर्शन गर्नुभएको। म तिमीहरूलाई क्षमा दिन्छु, म तिमीहरूलाई प्रेम गर्छु, म तिमीहरूलाई माया गर्छु भनेर देखिने रूपमा चाहिँ के अरे देखिने रूपमा चाहिँ परमेश्वरले हामीलाई क्षमा गर्नुभएको। क्षमाको चाहिँ देखिने प्रतीक हो। कसैले माया गर्छु, म तँलाई माया गर्छु है भनी म तिमीलाई माया गर्छु कतै भन्छ। कसैले चाहिँ माया गर्छु भनेर गालामा मही पनि खान्छ नि त होइन। मलाई गालामा मही खाइदिएर एउटा उदाहरण होइन। यो गालामा मही खाएको चाहिँ देखिने माया हो नि त गालाको। तर म त माया गर्छु, म तिमीलाई माया गर्छु, म तिमीलाई माया गर्छु मुखले मात्रै भनेर हुन्छ त माया गरेर होइन। माया गर्छ के थाहा। तर आएर गालामा आएर चाहिँ है कसैले मही खाइदियो भने, कसैले चुमा खाइदियो भनेदेखि चाहिँ ए माया गर्दो रहेछ भनेर भनेको हो है। श्रीमती म तिमीलाई कति माया गर्छु, श्रीमान म तिमीलाई कति माया गर्छु मात्रै नभनेर, श्रीमानहरूले माया गर्छु मात्रै नभनेर गालामा यसो भेटेको बेला मही खाइदियो भने यहाँको अमेरिकनहरूले के गर्छ भने जिउमा बसेको बेलामा उनीहरू चढ्नु पर्छ है। अनि यसो जिउमा उनीहरूले स्पर्श गर्छ है। धाप पछाडिबाट श्रीमानले श्रीमतीलाई यसो धाप पारिरहेको हुन्छ है। धाप पारिरहेको हुन्छ। माया गरे तपाईँले नानीलाई माया गरे कसरी माया गर्नुहुन्छ है। गालो सुमसुमाउनु छ होइन। यसो गरेर जिउमा सुमसुमाउँछ। नानी बाबु टाउकोमा हात लगाएर मौसम गर्छ, जिउमा लगाएर यसो मार्नुहुन्छ। बाबु कस्तो छ, राम्रो छ खै ल ल ल भनेर त्यसरी हामी गर्छौँ है। श्रीमतीहरूलाई पनि श्रीमानहरूलाई पनि तपाईँले कसरी माया गर्नुहुन्छ, कुन तरिकाले माया गर्नुहुन्छ है। अनि त्यो माया माया चाहिँ त्यसरी माया गरेको अरे परमेश्वरले हामीलाई। त्यो माया गरेको प्रतीक चाहिँ कसरी माया गरेको प्रतीक चाहिँ के हो भन्दा मिराकल्सहरू गरेर, आश्चर्य कर्महरू गरेर, गिफ्टहरू उपहारहरू दिएर माया गरेको। तपाईँले माया गर्दा उपहार दिनुहुन्छ न? उपहार दिनुभएको छैन माया गरेको। तपाईँले कसैले है कतिलाई माया गरेको होला, बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउनु भएको होला, कतिजना है कसैले के किनेर दिएको होला होइन। एउटाले गर्लफ्रेन्डले बोयफ्रेन्डले गर्लफ्रेन्डलाई उसले माया गरेछ अरे के किनेर दिउँ भएको छ है। पैसा थिएन बिचरा, अब पैसा बढी थिएन। अनि नेपालमा इन्डियामा त हावा मिठाई पाउँछ नि है। हावा मिठाई यत्रो हुन्छ, यत्रो हावा मिठाई किनेर लगेर अरे मुख लगाउँदा यत्रो भएछ। मुख लगाउने फेरि यत्रो स्यापमै गर्छ किन्नु त उसले यत्रो किनेर लगेको हो। यसो हेरेछ अरे श्रीमान उसको गर्लफ्रेन्डले पनि यत्रो मिठाई लिएर आयो भनेछ अरे समातेर मुख लगाउँदा यत्रै भयो त डल्ल है त्यो। तर जे भए पनि के भयो, माया गरेको हो नि त होइन। माया गरेको मायाको चिनो तपाईँले माया गर्नुभयो भने चिनो दिनुहुन्छ। जस्तै अब के अरे कतिखेर दिनुहुन्छ तपाईँले के उपहार कतिखेर दिनुहुन्छ? उपहार कतिखेर दिनुहुन्छ? एकजनाले भनिदिनुहोस् न अनम्युट गरेर। के डेमा दिनुहुन्छ अरे? के डेमा दिनुहुन्छ उपहार? बर्थडेमा त हो, अर्को एउटा छ नि भ्यालेन्टाइन डे भयो क्या। भ्यालेन्टाइन डेमा यतातिर त बनाउँछ धेरैले है, उतातिर पनि सायद बनाउँछ होला। भ्यालेन्टाइन डेमा किनेर दिन्छ नि है, कसले किनेर दिन्छ है। एकजनाले कुखुरा खानु मन लागेछ अरे बुढीलाई भाले किनेर दिएछ भ्यालेन्टाइन डेमा। बुढी यो तिमीलाई उपहार है भ्यालेन्टाइन डेमा, तर पकाएर चाहिँ मलाई खुवाऊ भनेर भनेछ अरे। पकाएर चाहिँ मलाई खुवाऊ है, भाले चाहिँ लिएर दिएछ अरे तिमीलाई। यो बुढीले छक्कै पर्छ, यो भाले मलाई किन दियो भनेर भनेको छ अरे बुढीले। अनि बुढाले भने बुढीले सोधेछ यो भाले चाहिँ किन दिएको मलाई, यो भाले चाहिँ उपहार किन दिएको भन्दा होइन भरे पकाउनलाई दिएको भन्छ अरे के बुढाले। भाले पकाउनलाई दिएको, पकाएर त उसले नै खानु पर्यो, दिन चाहिँ भ्यालेन्टाइन डेको उपहार दिएछ अरे। चाहिँ भन्नु खोजेको कुरा के भन्दाखेरि चाहिँ भ्यालेन्टाइन डेमा उपहार दिएको जस्तै परमेश्वरले तपाईँ र मलाई उपहार मायाको चिनो हो। त्यो उपहार गिफ्टहरू चाहिँ है मायाको चिनो हो। यी उपहार म माया गर्छु भनेर परमेश्वरले हामीलाई भनेर प्रत्यक्ष रूपमा हामीलाई दिनुभएको उपहार हो। त्यो उपहारको प्रतीक हो। त्यसले तपाईँले लेख्दाखेरि चाहिँ के लेख्नुहोस्? ईश्वर क्षमाको प्रतीक
प्रतीकात्मक प्रदर्शन, त्यो चाहिँ गिफ्ट अफ द होली स्पिरिट, गिफ्ट चाहिँ ल 4वटा कुराहरू मैले तपाईँको अगाडि राखेको छु र यो 4वटा चाहिँ कारण हो परमेश्वरले हामीलाई के गर्नुहुन्छ उपहार दिनुको चाहिँ हामीलाई यो 4वटा कारणहरू छ र हुन्छ। म त्यस पछाडि पहिलो प्रश्नमा जाँदा म तपाईँलाई फ्यु इम्पोर्टेन्ट क्वेसन्सहरू यो त्यहाँ यो यसको बारेमा तपाईँलाई म स्पष्ट गर्दै गएपछि कुराहरू बुझ्दै हुनुहुन्छ नि तपाईँहरूले है, कुरा बुझ्दै हुन्छ। तपाईँको नोट्स छ भने नोट्समा तपाईँले लेख्न सक्नुहुन्छ। म अलिकति छिटो बोल्छु तर पनि तपाईँले भरे गएर केही तपाईँलाई प्रश्नहरू छ भने म अलिकति समय पनि राख्छु, तपाईँले मलाई प्रश्नहरू सोध्न सक्नुहुन्छ ल। मलाई लाग्छ अब म लगभग 10 मिनट्स चाहिँ 10-20 मिनट्स सायद म लिन्छु होला, 10-15 मिनट्स लिन्छु। त्यसपछि तपाईँलाई म 5-7 मिनट्स चाहिँ म प्रश्नको लागि म तपाईँलाई समय राख्नेछु ल। अनि लास्टमा प्रश्नहरू 2-3 जनाले प्रश्नहरू गर्न सक्नुहुन्छ मलाई। पहिला सुरु तपाईँ पहिलो क्वेसन चाहिँ मैले क्वेसन र एन्सर गर्दै गरेको छु तपाईँलाई, त्यसको तपाईँलाई सजिलो हुन्छ किनभने त्यो धेरैले क्वेसन गरेको छ। पहिलो क्वेसन चाहिँ के भन्दाखेरि चाहिँ के यो उपहार चाहिँ अनन्त हो त? पर्पिचुअल भनेको पर्पिचुअल हो, पर्पिचुअल भनेको एभरलास्टिङ हो त है? के अरे यो चाहिँ निरन्तर रूपमा भइरहने हो त कि त? धेरैले के कुरा गरेको छ, के प्रश्न गरिरहेको छ भने प्रेरितहरू सँगसँगै 12 प्रेरितहरू सँगसँगै यो उपहार पनि हराएर गयो। यो गिफ्ट पनि 12 प्रेरितले गिफ्ट चलाउँथे, पत्रुस योहना है त्यो पछाडि विभिन्न अरू 12 प्रेरितहरूले यो उपहार चलाउँथे। अनि तर कतिले प्रश्न के गरेको छ भन्दा चाहिँ जब बाइबल बनियो, जब बाइबल भयो, पुरानो नियमदेखि नयाँ नियमसम्म जब बाइबल तयारी भयो, क्यानोनाइज भयो, यसलाई कम्प्लिसन अफ द बाइबल भन्छ, क्यानोनाइज भन्छ, क्यानोनाइज भन्छ। अनि क्यानोनाइज भयो, बाइबल क्यानोनाइज भयो अनि सम्पूर्ण बाइबल लेखियो। पुरानो नियमदेखि नयाँ नियमसँग जब कम्प्लिट भयो, यो कम्प्लिट आकार 1500 वर्ष अगाडि यो बाइबल कम्प्लिट भएको र यो कम्प्लिट भएपछि, बाइबल कम्प्लिट भएपछि चाहिँ के भयो, यो उपहारको हामीलाई आवश्यक परेन। परमेश्वरको वचनले हामीलाई काम गरिहाल्छ, परमेश्वरको वचनद्वारा नै सबै कुरा गर्छ हुन्छ। त्यो त हामीलाई उपहारको खाँचो छैन। अनि उपहार चाहिँ के भयो भन्दा प्रेरितहरूले जसरी चलायो उहाँहरूले चलायो, तर प्रेरितहरू जस्तो सबैजना मरेर गए अनि यो उपहारहरू पनि सबै मरेर गयो, यो गिफ्टहरू पनि सबै हराएर गयो। परमेश्वरको यो सबै अभिषेकहरू, सबै एनोइन्टिङहरू चाहिँ सबै हराएर गएको हो त भन्ने विषयमा म तपाईँलाई यसको बारेमा उत्तर दिन चाहन्छु। कतिजनाले चर्चमा कतिजनाले यो खालको कुराहरू गर्न सक्छ। यो चाहिँ मेनलाइन चर्चहरू है, अनि विभिन्न प्रकारको चर्चहरू चाहिँ शक्ति नमान्ने चर्चहरू, परमेश्वर शक्ति नमान्ने चर्चहरूमा त्यस्तो खालको कुरा गर्छ र अहिलेसम्म त्यसो कुरा गरेको हुनाले विश्वासीहरू चाहिँ त्यसो भने त हामीलाई किन चाहियो त? उद्धार मुक्ति पाए भइहाल्यो, उद्धार मुक्ति मात्रै भइहाल्यो, स्वर्ग जानु पाए भइहाल्यो, हामीलाई किन चाहियो भनेर चाहिँ मान्छेहरू चुप लाएर बसेको छ। म तपाईँलाई आज त्यो प्रश्नको उत्तर म तपाईँलाई केही परमेश्वरको वचनबाट म तपाईँलाई बताउन चाहन्छु। मत्ती 28 लाई तपाईँले हेर्नुहोस् त। मत्ती 28 मा अब म तपाईँलाई टिचिङपट्टि लाँदैछु। म टिचिङमा तपाईँलाई म लान्छु र यसले यहाँबाट तपाईँलाई म कतिवटा कुराहरू सेयर गर्दै हामी जानेछौँ। मत्ती 28 को 18 र 19 मा तपाईँले कतिले पढ्न सक्नुहुन्छ? पढिदिनुहोस् त कसैले। यसो तिनीहरूका आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसै कारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। ओके, पिता अझै 20 मा पढ्नु भयो? 20 पनि हो, 20 पनि 18, 19, 20। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर्न तिमीहरूलाई सिकाऊ। हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा हुनेछु, साथमा छु है। 18 मा तपाईँले के पाउनुहुन्छ भने तपाईँ येशूले तिनीहरूलाई भन्नुभयो स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। 19 मा तपाईँले के पाउनुहुन्छ? 19 मा चेला बनाऊ, पानीको बप्तिस्मा देऊ भन्ने कुराहरू हामी पाउँछौँ।
होइन 19 मा चाहिँ यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। अनि 20 मा मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ, हेर म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। अनि म तपाईँलाई के भन्न चाहन्छु भने 20 मा के लेखेको छ भन्दाखेरि चाहिँ जबसम्म येशू तपाईँ र मेरो साथमा हुनुहुन्छ तबसम्म चाहिँ हाम्रो जीवनमा मिरेकल साइन्स एन्ड वन्डर्सहरू हाम्रो जीवनमा भइबस्छ। येशू हाम्रो जीवनमा हुनु भनेको मिरेकल साइन्स एन्ड वन्डर्स हुनु हो। तपाईको जीवनमा येशू जब देखिन्छ नि, तपाईको जीवनमा जब येशू देखिनु भनेको चाहिँ तपाईको जीवनबाट येशूको जीवनबाट गरेको कामहरू देखिनु हो। येशूको जीवनमा के काम भयो भन्दा मिरेकल्सहरू भए, साइन्स एन्ड वन्डर्सहरू भए, अगमबानीहरू उहाँले गर्नुभयो, मरेको बौरी उठाउनु भयो, भूतहरू निकाल्नु भयो। तपाईँले मत्ती 10को 8 मा पढिदिनुहोस् त कसैले, मत्ती 10को 8 मा 1 र 8 लाई पढिदिनुहोस्। 1 र 8 लाई 10 को 1 र 8 लाई हजुर मत्ती 10 को 1 मा यसरी लेखेको छ, उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्न र हर प्रकारको रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। ओके, कुन अधिकार दिनुभयो त चेलाहरूलाई? भूतहरू निकाल्ने, हर प्रकारको रोग र दुर्बलताहरू बिरामीहरू निको पार्नको लागि परमेश्वर येशूले के गर्नुभयो? अधिकार दिनुभयो। अनि अधिकार दिनुभयो। 8 मा के लेखेको छ? बिमारीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, शुद्ध पार, भूतहरूलाई तिनीहरूलाई सित्तैमा पायौ, सित्तैमा देऊ। ओके, 7 मा चाहिँ राज्यको सुसमाचार प्रचार गर भनेको छ। 7 मा राज्यको सुसमाचार प्रचार गर, त्यही पछाडि बिरामीलाई निको पार, त्यही पछाडि मरेकोलाई बौरी उठाऊ, भूतहरूलाई निकाला, कुष्ठरोगीलाई शुद्ध पार। यो 5 वटा अख्तियार चाहिँ आफ्नो चेलाहरूलाई येशूले दिनुभएको थियो, चेलाहरूलाई दिनुभएको थियो, यो अख्तियार दिनुभएको थियो। अनि तपाईले मत्ती 28 को 20 मा तपाईले के पाउनुहुन्छ भने मत्ती 28 को 18, 19, 20 मा चाहिँ के भन्छ भने 18 मा यो सम्पूर्ण अधिकार मलाई दिएको थियो, तर अब यो अधिकार चाहिँ म तिमीहरूलाई दिन चाहन्छु। अनि यो अधिकार चाहिँ म तिमीहरूलाई दिन चाहन्छु। त्यसले गर्दा जाऊ र तिमीले चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा तिमीले बप्तिस्मा देऊ, हेर युगको अन्तिमसम्म मैले गरेको कुराहरू गर्न सिकाऊ र युगको अन्तिमसम्म म तिमीको साथमा छु। अब येशूको आगमन नहुन्जेलसम्म, येशू फर्केर नआउन्जेलसम्म चाहिँ यो परमेश्वरको शक्ति, परमेश्वरको वरदानहरू चाहिँ, परमेश्वरको कामहरू चाहिँ, येशूले गर्नुभएको काम चाहिँ प्रत्येक चेलाहरूकोबाट हाम्रो जीवनमा चाहिँ यो देखा परिबस्छ, यो निरन्तर रूपमा भइबस्छ। यो चेलाहरू मरेर जाने बित्तिकै सबै वरदानहरू सकेर गएन, तर येशूले भन्नुभयो हेर युगको अन्तिमसम्म पनि म तिमीहरूको साथमा छु। अनि तिमीले जबसम्म एज लङ एज तपाईले पानीको बप्तिस्मा दिनुहुन्छ, एज लङ एज तपाईले चेला बनाउनुहुन्छ, एज लङ एज तपाईले परमेश्वरको राज्यको सुसमाचार सुनाउनुहुन्छ, परमेश्वरको आश्चर्य कर्महरूले तपाईँ र मलाई पछ्याउँछ। एउटा कुरा याद गर्नुपर्ने कुरा के भने आश्चर्य कर्मले प्रेरितहरूलाई पछ्याएको थिएन, आश्चर्य कर्मले पास्टर अगमवक्तालाई पछ्याएको हुँदैन, आश्चर्य कर्मले पास्टर देशलाई, पास्टर सुरेशलाई, पास्टर जीवनलाई, पास्टर फिलिपलाई पछ्याउँदैन। आश्चर्य कर्म र हाम्रोसँग केही सरकार सम्बन्ध छैन, आश्चर्य कर्मसँग हाम्रो सम्बन्ध छैन। हाम्रो सम्बन्ध चाहिँ येशू ख्रीष्ट र उहाँको सुसमाचारमा सम्बन्ध छ। जुन व्यक्तिले सुसमाचार सुनाउँछ त्यो व्यक्तिलाई आश्चर्य कर्मले पछ्याउँछ। तपाईले येशूको बारेमा अध्ययन गर्नुभयो, बुढो हुनुभयो, दाढी फुलेर घरमै बसेर अध्ययन गर्नुभयो, तपाईको जीवनमा कहिले पनि आश्चर्य कर्म तपाईले देख्नुहुन्न। कोही घरमा बस्दै गर्दा फेरि डायरिया निको होला, कति रोग बिरामी तपाईको आफ्नै निको होला, त्यो अर्को कुरा हो, विश्वासले निको होला। तर तपाईँ र मलाई आश्चर्य कर्मले पछ्याउनुको लागि चाहिँ तपाईँ र मैले सुसमाचार सुनाउन सुरु गर्नुपर्छ। जब तपाईले मलेसियाको विभिन्न गल्लीहरूमा गएर तपाईँले रोगी बिरामीहरू हात राख्नु सुरु गर्नुहुन्छ, उनीहरू निको हुन्छ। किनभने
तपाईँ र मैले हात राखेर तपाईँ र मैले निको पारेको होइन। बाइबलले भन्छ, येशूले बाइबलमा मार्कुस 16:17-18 के लेखेको छ भने तिमीहरूले रोगी बिरामीमाथि हात राख्नेछौ तिनीहरू निको भएर जानेछ। रोगी बिरामीमाथि जब तपाईँ र मैले हात राख्छौँ परमेश्वरको शक्ति त्यो ठाउँमा आउँछ। किनभने हामीले परमेश्वरको वचन बोलेको हुन्छौँ। तपाईँ र मैले सुसमाचार जब बोल्छौँ, सुसमाचार छर्न सुरु गर्छौँ, येशूको बारेमा प्रचार गर्नु सुरु गर्छौँ, मिराकल्सले हामीलाई पछ्याउँछ। त्यसले गर्दाखेरि आज मण्डलीमा किन मिराकल्स धेरै हुँदैन? किन विश्वासीको जीवनमा आश्चर्य कर्म हुँदैन? किन विश्वासीको जीवनमा शक्तिको कामहरू देखिँदैन भन्दा किनभने विश्वासीहरूले सुसमाचार सुनाउँदैन। मण्डलीमा सुसमाचार सुनाउने मानिसहरू हुँदैन। तर तपाईँले 12 प्रेरितको जीवनमा किन तपाईँले मिराकल्स देख्नुभयो? पत्रुसको युहन्नाको जीवनमा किन मिराकल्स देख्नुभयो? फिलिपको जीवनमा तपाईँले मिराकल्स किन देख्नुभयो? अनि विभिन्न अरू प्रभुको दासहरूको बिचमा किन मिराकल्स देख्नुभयो भन्दा उनीहरूले सुसमाचार सुनाए। उनीहरूले घाइतेहरू भएकामा, रोगी बिरामी भएकोमा, कुष्ठरोगी भएको ठाउँमा, बिरामीले सताएकोमा, भूत लागेको ठाउँमा, मरेको ठाउँमा उनीहरू गएर उनीहरूले प्रार्थना गरे, परमेश्वरले निको पार्नुभयो। आज सुसमाचार आश्चर्य कर्मले, मिराकल्सले, वरदानहरूले चाहिँ हामीलाई पछ्याउँछ। वरदानले चाहिँ सुसमाचारलाई पछ्याउँछ। वरदानले सुसमाचार पछ्याउँछ। वरदानले तपाईँ र मलाई पछ्याउँदैन। वरदानले तपाईँ र मलाई चिन्दैन। र वरदानले येशूलाई चिन्छ। येशूको वरदान हो। येशूको वरदान हो। भूतात्माले येशूलाई चिन्छ। यो भूतात्माले के भन्यो? म पत्रुसलाई चिन्छु, येशूलाई चिन्छु, पत्रुसलाई चिन्छु, तँ को भनेर भनेको छ। म येशूलाई चिन्छु, पत्रुसलाई चिन्छु, तँ को? भूतात्माले, बिरामीले येशूलाई चिन्छ। बिरामीले येशूलाई चिन्छ। त्यसले गर्दाखेरि बिरामीलाई येशूको नाममा खेलाउँदाखेरि भाग्छ। किनभने बिरामीले चिन्छ येशूलाई। भूतात्माले येशूलाई चिन्छ है। रोग बिरामीले येशूलाई चिन्छ। किनभने सबै नाउँभन्दा माथि येशूको नाउँ राखिएको छ। सबै नाउँ छ, त्यसको नाउँभन्दा सबै नाउँभन्दा माथि येशूलाई राखिएको छ कि सबैले येशूलाई चिन्छ। त्यो भएको हुनाले चाहिँ तपाईँले मलाई चिन्दैन अथवा चिन्दैन, तर हामीलाई चिन्नुपर्ने जरुरी पनि छैन। हाम्रो अस्तित्व के छ र? येशू बिना त हाम्रो के अस्तित्व छ र? है, केही अस्तित्व छैन हाम्रो। तर हामीलाई चिन्नु परेको छैन। तर सुसमाचारलाई आश्चर्य कर्मले चिन्छ। सुसमाचारलाई आश्चर्य कर्मले पछ्याउँछ। अनि यो चाहिँ एउटा चेलापन पनि हो। हामीले चाहिँ अहिले यो जुन ट्रेनिङ, हाम्रो 10 दिनको ट्रेनिङ छ, यो चेलापनको ट्रेनिङ पनि हो। हामीले चेलापन गर्नुपर्छ। चर्चमा सुसमाचार सुनाउने व्यक्ति हुनैपर्छ। सुसमाचार जब सुनाउन सुरु गर्छ, आश्चर्य कर्महरू हुन्छ, मिराकल्सहरू हुन्छ, गिफ्टहरू अपरेट हुन्छ, वरदानहरू अपरेट हुन्छ। वरदानहरू अपरेट हुन सक्छ। जब वरदान अपरेट हुनु सुरु गर्छ, जब गिफ्टहरू अपरेट हुनु सुरु गर्छ, त्यहाँनिर चाहिँ मानिसले प्रभुलाई विश्वास गर्न सुरु गर्छ, ग्रहण गर्न सुरु गर्छ, मानिसले प्रभुलाई पाउन सुरु गर्छ, मानिसले प्रभुलाई विश्वास गर्न सुरु गर्छ। अनि त्यहाँनिर आश्चर्य कर्म भएर जान्छ, मिराकल्सहरू भएर जान्छ, परमेश्वरको राज्य वृद्धि भएर जान्छ। त्यो गर्दाखेरि चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ मान्छेले के भन्छ भने चेलाहरू यीशुको 12 चेलाहरू मरेर गए, त्यसपछि वरदान पनि मरेर गयो, वरदान पनि हराएर गयो भन्ने मान्छेको धेरैको भनाइ छ। तर म तपाईँलाई भन्न चाहन्छु, वरदानले, फेरि पनि अघि मैले भने, वरदानले चेलाहरूलाई पछ्याएको होइन। वरदानले पास्टर अगुवाहरूलाई पछ्याउँदैन, रेभरेन्ड डक्टरहरूलाई वरदानले पछ्याउँदैन। वरदानले सुसमाचारलाई पछ्याउँछ। यो कुरा याद राख्नुहोस्। वरदानले सुसमाचारलाई पछ्याउँछ। जबसम्म तपाईँले येशूको बारेमा मुख खोल्नुहुन्न तबसम्म परमेश्वरको वरदान सक्रिय हुँदैन, एक्टिभ हुँदैन। परमेश्वर हिलिङ वरदान, चङ्गाइको वरदान काम गर्न सुरु गर्दैन, मिराकल्सहरू काम गर्न सुरु गर्दैन, भूतात्माहरू निस्किँदैन जबसम्म तपाईँ र मैले येशूको बारेमा मुख खोल्दैनौँ। त्यसले गर्दाखेरि त परमेश्वरले मोसालाई मुख खोल भन्नुभएको थियो, मुख खोल भन्नुभएको थियो। तर मोसाले मुख नखोलेको हुनाले मोसाले प्रतिज्ञाको देश देखेन। मोसाले मुख नखोलेको हुनाले तपाईँलाई थाहा छ परमेश्वरले मोसालाई के भन्नुभएको? सेकेन्ड टाइम ढुङ्गाबाट पानी निकाल्नलाई के भन्नुभएको? भन्नुहोस् न, मैले भन्नु सक्छु। सेकेन्ड टाइम परमेश्वरले ढुङ्गाबाट पानी निकाल्नलाई के भन्नुभएको थियो? चट्टानलाई हुकुम गर। चट्टानलाई हुकुम गर, चट्टानलाई बोल, बोल भनेको थियो। बोल। आज बोल्ने जेनेरेसन हामी, बोल्ने जेनेरेसन हो, सुसमाचार सुनाउने जेनेरेसन हो। पहिलाको मोसाको पालामा सुसमाचार त्यति सुनाएर मोसाले बोल्थ्यो, लौरो तेर्साउँथ्यो, अचम्म काम हुन्थ्यो, लौरोले कता हिर्काउँथ्यो, अचम्म काम हुन्थ्यो। तर परमेश्वरले अन्तिममा योशुको पालामा प्रतिज्ञाको देशमा जाने बेला परमेश्वरले मोसालाई बोल भनेर भन्नुभयो। बोल्ने जेनेरेसन हो। आज सुसमाचार सुनाउने जेनेरेसन हो। यो जेनेरेसन, यीशुको जेनेरेसन चाहिँ सुसमाचार सुनाउने जेनेरेसन हो। यो यीशुको जेनेरेसन चाहिँ बोल्ने जेनेरेसन हो। ख्रिस्टको बारेमा, यीशुको बारेमा संसारलाई बोल्ने जेनेरेसन हो तपाईँ र म। तर मोसाले नबोलेको हुनाले मोसा प्रतिज्ञाको देशमा जान सकेन। प्रिय तपाईँ आज नबोलेको हुनाले मानिसहरू प्रतिज्ञाको देशमा जान सक्दैन।
तपाईँ र म बोलेन भने धेरै मानिसहरू मृत्युमा जान्छ। तपाईँ र म नबोल्दाखेरि धेरै मानिसहरू मृत्युको देशमा गएको छ। तपाईँ र म जब बोल्छौँ मानिसहरू प्रतिज्ञाको देशमा जान सुरु गर्छ, मानिसहरू स्वर्ग देशमा जान्छ। तपाईँ र मेरो बोलीबाट स्वर्ग देशमा जान्छ। मोसाले नबोलेको हुनाले मोसा आफै पनि के अरे प्रतिज्ञाको देशमा जान सकेन। हुन त मोसाको लासको कुराहरू गर्दा त अब मोसालाई रेजुरेसन भएको भन्छ, मोसाको लास भेटेर भन्छ विभिन्न, किनभने परमेश्वरले मोसालाई अति नै उचाल्नु भएको थियो। मोसालाई अति नै उचाल्नु भएको थियो। मोसालाई परमेश्वरले मिस्रीको लागि एउटा देवताको रूपमा परमेश्वरले प्रस्तुत गरेर पठाउनु भएको है। देवताको रूपमा उहाँले जे भन्थ्यो त्यो हुन्थ्यो, मोसाले जे भन्थ्यो त्यो हुन्थ्यो, यस्तो बनाउनु भएको थियो। त्यसले चाहिँ मोसाको एउटा कथा छ, तर पनि मोसालाई परमेश्वरले बोल भन्नुभएको थियो। तपाईँ र म बोल्ने जेनेरेसन हो, तपाईँ र मैले सुसमाचार सुनाउने जेनेरेसन हो। त्यसले गर्दाखेरि सुसमाचार तपाईँ र मैले सुसमाचार सुनाउन सुरु गर्छौँ, तपाईँ र म बोल्न सुरु गर्छौँ, आश्चर्य कर्महरूले गिफ्टहरूले यो 9वटा वरदानहरूले तपाईँ र मलाई पछाउँछ। तपाईँले ट्राई गरेर हेर्नुहोस्, तपाईँले ट्राई गरेर सुसमाचार येशूको बारेमा, तपाईँले येशूको बारेमा चङ्गाईको सुसमाचार सुनाउनुहोस्, कसैलाई चङ्गाईको सुसमाचार सुनाउनुहोस्, अथवा येशूको बारेमा भन्नुहोस् येशूमा जीवन छ, येशूमा उद्धार छ, येशूमा मुक्ति छ, येशूमा शान्ति छ, येशू हाम्रो लागि मर्नुभयो, पाप क्षमा छ, तपाईँ र मेरो पापको लागि उहाँ मर्नुभयो, उहाँले खानुभएको रगत चोटले हामी निको भएको छौँ, उहाँको रगतले हाम्रो पापहरू पखालेको छ, हाम्रो पापहरू क्षमा भएको छ। साँडे बोका र कोरलीको रगतले पाप छल्किँदाखेरि पाप के अरे शुद्ध हुन्थ्यो भने आज येशूको रगत झन् कति शुद्ध छ, येशूको रगत झन् कति पवित्र छ, जुन रगतले चाहिँ हाम्रो पापलाई क्षमा भएको छ। सिन्दुर रङको पाप भए तापनि, डाँडा रङको पाप भए तापनि तिमीहरूको पाप हिउँ चाहिँ सेतो भएको छ, पूर्वदेखि पश्चिम जति टाढा छ त्यति टाढा तिमीहरूको पाप भएको छ। येशूको रगतले तपाईँ र मेरो पापलाई क्षमा गरेको छ भनेर तपाईँ बोल्न सुरु गर्नुहुन्छ नि, आश्चर्य कर्म त्यहाँनिर हुनु सुरु गर्छ, मिराकल्स त्यहाँ हुनु सुरु गर्छ, अगमबानी तपाईँको मुखबाट निस्केर जान्छ, हिलिङ हुन सुरु गर्छ। त्यहाँनिर विभिन्न प्रकारको काम, भूतहरू चिच्चाएर निस्किन्छ, भूतहरू भाग्छ, भूतलाई खेदाउनु पर्दैन, सुसमाचार सुनाउनु त भूत आफै भाग्छ। हालेलुया। भूतलाई रातभरि खेदाएर एकजनाले रातभरि खेदाएर आउँछ, निस्किएर भोलि आउँछु म पक भनेर एकजना फर्केर गएर रातभरि भूत खेदाएको छ अरे, निस्केन, अनि हत्तु भएपछि भोलि आउँछु म भूत खेदाउनु भनेर गएको जस्तो है। तपाईँ र मैले सुसमाचार सुनाउनु थालेँ, येशूको बारेमा बोल्नुहोस् त, त्यो भूत आफै निस्केर जान्छ। तपाईँलाई मैले चाबी दिएको, तपाईँलाई मैले रस दिएको, भूत खेदाउनु पर्दैन, ए भूत निस्केर जा भन्नु पर्दैन। भूतलाई निस्केर डिमोन स्पिरिट निस्केर जा, हत्तु भएर से भएर थाकेर हत्तु भएर कराउनु पर्दैन। तपाईँले सुसमाचार बोल्नुहोस्, येशूको बारेमा वचन बोल्नुहोस्, येशूको वचन तपाईँले बोल्न सुरु गर्नुहोस्, भूत आफै निस्केर जान्छ। आमेन। येशूले झन् बोल्नु भएन, येशूले त बोल्नु भएन। महासभातिर आफै उभिनुहुन्थ्यो, भूतहरू आफै चिच्याएर भएको थियो। महासभातिर उहाँ जानुहुन्थ्यो, सिनेगोगतिर उहाँ जानुहुन्थ्यो, बाहिर गाउँतिर जानुहुन्थ्यो, भूतहरू आफै चिच्याएर भएको थियो। अनि भूतहरूले यसो भन्थ्यो, म चिन्छु तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, म चिन्छु, हामी चिन्छौँ, तँ खो, तिमीहरू खो, हामी फौज हौ भनेको छ, हामी फौज हौ। 2000-3000 भूतहरू मानिस भित्र पस्थ्यो, कराउँथ्यो, हामी तपाईँलाई चिन्छौँ, तपाईँ सर्वोच्चको परमेश्वर हुनुहुन्छ, सर्वोच्चको परमेश्वरको पुत्र हुनुहुन्छ, परमेश्वरको पुत्र हुन्छ, हामी चिन्छौँ। ल भूतले चिनेर, भूतले कराएर, भूतले येशूको परिचय दिएर ढुट्टो भूतहरू किन त्यसो गर्ने भन्दाखेरि यी परमेश्वरको राज्यको सुसमाचार येशूले सुनाउनुहुन्थ्यो। परमेश्वरको राज्यको सुसमाचार चाहिँ येशूले सुनाउनु भएको हुनाले येशू उभिएको ठाउँमा भूतहरू आफै निस्केर भएको थियो। येशू गएको ठाउँमा रोगी बिरामी आफै निको हुन्थ्यो। येशूको लुगाको टुप्पा पक्रिँदाखेरि मानिसहरू चङ्गाई हुन्थे। तपाईँको र मेरो जीवनमा मिराकल्स हुन चाहनुहुन्छ, चङ्गाई गर्न चाहनुहुन्छ, भूतहरू निकाल्न चाहनुहुन्छ भने राज्यको सुसमाचार प्रचार गर्नुहोस्, राज्यको सुसमाचार प्रचार गर्नुहोस्। हामीलाई कतिचोटि सुसमाचार प्रचार गर्नलाई हामीलाई दिँदैन, म त फिट भएको छैन, आई एम नट रेडी, म त यस पापले दबेको छु, मेरो यस्तो गल्ती छ, मेरो यस्तो कमजोरी छ, म यस्तो, मेरो अतीत यस्तो छ, कहाँ म जस्तो लठुवालाई प्रभुले चुन्छ होला र, म जस्तो कहाँ प्रभुले चुन्छ होला, म जस्तो मान्छेलाई के मिराकल्स गर्छ होला, म जस्तो मान्छेको जीवनबाट के प्रभुले काम गर्छ होला, म जस्तो तुच्छ, म जस्तो के भन्छ मान्छेले, म जस्तो तुच्छ, म जस्तो के यस्तो उस्तो कम्प्लेन गरेर आफूलाई कम्प्लेन गरेर आफूलाई निराश बनाउँछ, आफूलाई निराश। अलिअलि टाटा टुटु बोल्ने पनि त्यो रेडियो पनि बिग्रे जस्तो हुन्छ, त्यो केही छैन, त्यो बोल्दैन, केही छैन। तर तपाईँले मैले हाम्रो अतीतलाई सम्झेर, अतीतको बारेमा कोट्याएर
अतीतमा मेरो यस्तो थियो, मैले 2टा बुढी बिहा गरेको थिएँ, मेरो श्रीमान 2-3वटा थियो, म त बेकामे हुँ, प्रभुलाई पाएर पनि म जस्तो असल भाँडो होइन, म जस्तो खराब भाँडो हो, म जस्तो यस्तो मान्छे हो भनेर आफूलाई दोष दिएर परमेश्वरले गर्नु आँट्नु भएको शक्तिशाली काम पनि सुहा पर्छ। तर म तपाईँलाई भन्न चाहन्छु, हाम्रो अतीतलाई सम्झेर, हाम्रो अतीतको कुरालाई सम्झेर, हाम्रो बानी व्यवहार सम्झेर परमेश्वरले हामीलाई उद्धार मुक्ति दिएको होइन। तपाईँले मलाई हाम्रो बानी व्यवहार सम्झेर उद्धार मुक्ति दिएको होइन। परमेश्वरको प्रेम, सबरेन प्रेम, उहाँको अलौकिक प्रेम, अति नै माया गरेर हामीलाई परमेश्वरले उद्धार मुक्ति दिनुभएको। अब ख्रिस्टमा जिउनेहरू चाहिँ नयाँ सृष्टि हो। तपाईँको पुरानो सबै कुरा बितेर गएको छ, पुरानो सबै कुराहरू हटेर गएको छ। तपाईँ अब नयाँ हुनुभएको छ। तपाईँको विगतमा के थियो, अतीतमा के थियो, तपाईँले अतीतमा कस्तो काम गर्नुभयो, अतीतमा तपाईँ कस्तो थियो, अहिले तपाईँले के गर्दै हुन्छ। शैतानले हामीलाई अगाडि ल्याउँछ, हाम्रो कमजोरी ल्याइदिन्छ र हामीलाई अगाडि बढ्न दिँदैन। म तपाईँलाई भन्न चाहन्छु, जब परमेश्वरको सुसमाचार शक्ति लिएर जब अगाडि हुन्छ, तपाईँको कमजोरीमा, तपाईँको हरेक कुराहरूमा तपाईँ विजयी हुँदै अगाडि बढ्नुहुन्छ। तर सुसमाचार सुनाउनु सुरु गर्नु भएन अनि घरमै बस्नुभयो, त्यस पछाडि शैतानले तपाईँको जीवनमा थिचेर हामीलाई अगाडि बढ्न दिँदैन। विजय गर्ने उपाय तपाईँलाई म दिन्छु। विजय गर्न चाहनुहुन्छ भने, तपाईँ परमेश्वरमा विजय हुन चाहनुहुन्छ भने, परमेश्वर काम गर्न चाहनुहुन्छ भने चुपचाप राख्नुहोस् र तपाईँ सुसमाचार लिएर अगाडि बढ्नुहोस्। कसैको कुरा नसुन्नुहोस्, सुसमाचार लिएर अगाडि बढ्नुहोस्। गल्ली गल्लीमा जानुहोस्, सुसमाचार सुनाउनुहोस्, येशूको बारेमा सुनाउनुहोस्, येशूको बारेमा भन्नुहोस्, येशूको बारेमा बोल्नु सुरु गर्नुहोस् त तपाईँलाई आश्चर्य कर्मले पछाउँछ। गिफ्टहरू तपाईँको जीवनमा सक्रिय हुन्छ। त्यो व्यक्तिको जीवनमा गिफ्टहरू सक्रिय हुन्छ मण्डलीमा, जुन व्यक्तिले सुसमाचार सुनाउँछ, जसले येशूको बारेमा मुख खोल्छ, येशूको बारेमा प्रचार गर्न सुरु गर्छ। विभिन्न, किनभने गिफ्ट चाहिँ तपाईँले मलाई दिएको होइन, गिफ्टहरू तपाईँले मेरोलाई दिएको होइन, गिफ्ट त अरू मान्छेको लागि दिएको, यो उपहार अरू मान्छेलाई दिएको। हालेलुया। परमेश्वरले यो काम तपाईँले मेरो जीवनबाट परमेश्वर यो कामहरू गर्न चाहनुभएको छ प्रिय। र एज लङ एज तपाईँलाई मैले बप्तिस्म दिन्छौँ, एज लङ एज तपाईँले मैले सुसमाचार सुने बसौँ, एज लङ एज हामी चेला बने बसौँ, येशूको आश्चर्यकर्म, परमेश्वरको आश्चर्यकर्मले चाहिँ तपाईँ र मलाई पछ्याइपर्छ। यो रोकिनेवाला छैन, यो रोकिँदैन। अनि जगतको अन्तसम्म बाइबलले भन्छ, के लेख्छ, हेर युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा म छु, अन्तसम्म म तिमीहरूको साथमा छु। येशूको दोस्रो आगमन नहुन्जेलसम्म, येशूको दोस्रो आगमन अथवा मण्डली नउठाइन्जेलसम्म मलाई लाग्छ मण्डली उठाएर पनि आश्चर्यकर्म हुन्छ। किनभने 144 जना जीविसहरूलाई परमेश्वरले सुरक्षित राख्नु भएको छ भन्ने कुराहरू मैले अध्ययन गर्दैछु। 144,000 चाहिँ त्यो मानिसहरू चाहिँ डरलाग्दो मानिसहरू हुन्छ। त्यो मानिसहरूले विवाह गर्दैन, त्यो मानिसहरूले विवाह गर्दैन भनेको छ। त्यो मानिसहरू चाहिँ एकदमै एलिया जस्तो मानिसहरू परमेश्वरले खडा गर्नुहुन्छ। 144,000 जीव चाहिँ एलिया जस्तो मानिसहरू खडा गर्नुहुन्छ अनि बाँकी रहेका मानिसहरूलाई सुसमाचार सुनाउनुहुन्छ। त्यतिखेर आश्चर्य कर्म हुन्छ। त्यसको मतलब चाहिँ र्याप्चर पछाडि पनि परमेश्वरको आश्चर्य कर्महरू चाहिँ रहन्छ, र्याप्चर पछाडि परमेश्वर आश्चर्य कर्म रहन्छ। तर येशूको दोस्रो आगमनसम्म, पहिलो आगमनमा र्याप्चरमा चाहिँ येशूले सन्तहरूलाई लिन आउँछ। याद गर्नुहोस्, तपाईँले याद गर्नुहोस्, पहिलो आगमनमा चाहिँ पहिलो र्याप्चरमा दुईटै आगमन छ, पहिलो र दोस्रो छ। तर पहिलो र दोस्रो अन्तिमको आगमन, पहिलो र अन्तिमको आगमन भन्दा बिचमा चाहिँ उहाँको अर्को एउटा आगमन छ। तर उहाँ पृथ्वीमै चाहिँ आउनुहुन्न, तर बादलमा आउनुहुन्छ। अनि बादलमा आइसकेपछि चाहिँ उहाँले बादलमा आएर आफ्नो सन्तहरूलाई लिनको लागि आउनुहुन्छ। सन्तहरूलाई बादलमा लिनको लागि आउनुहुन्छ। तर दोस्रोमा चाहिँ आउँदाखेरि चाहिँ सन्तहरूसँग आउनुहुन्छ, उहाँको सन्तहरूसँग आउनुहुन्छ। र्याप्चरमा चाहिँ उहाँ चाहिँ स्वर्गदूतहरूसँग आउनुहुन्छ है, बादलको गर्जनको साथमा है, परमेश्वरको हुकुम अनुसारले स्वर्गदूतहरूसँग उहाँ चाहिँ बादलमा आउनुहुन्छ, बादलमा सवारी भएर आउनुहुन्छ र आफ्नो सन्तहरूलाई बोलाएर लानुहुन्छ। तर दोस्रो आगमनमा चाहिँ उहाँले सन्तहरूलाई ल्याउनु लागि होइन, तर सन्तहरूसँग आएर 1000 वर्ष राज्य गर्नुहुन्छ पृथ्वीमा। मैले आज मेरो वचनलाई मैले यहीँ राखेँ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्सक्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा थिच्नुहोला।